सत्य कुरा हो। शेरबहादुर र केपी ओलीको मिलिजुली सरकारको मन्त्रीमण्डल पनि यहाँ बनिसकेको छ। केपी ओली इन्डियन साम्राज्यवाद विरोधी होइनन्, उसकै मान्छे हुन्। केपीलाई हिजो नाकाबन्दीमा पनि रले पनि उचाल्यो, साउथ ब्लकले पनि उचाल्यो। राजनेता हुँ भन्छ, यहाँको मान्छे नेता हुँ भन्छ, गुप्तचरसँग बस्छ। केपीको राष्ट्रवाद हो भने तपाईको मोदीले वार्ता नगरेपछि कालापानी लिम्पियाधुरामा सेना पठाउनु पर्दैन। तपाईको दलाइ लामाको कार्यकर्तालाई गुम्बा विकास समितिको अध्यक्ष बनाएका छन् यिनीहरूले। क्लाइमेक्स यो हो, सुन्नुहोस् है, उत्कर्ष यो हो उनीहरूको पनि। केपीको सरकार बनेपछि अमेरिका हाबी भयो। यिनीहरूको विघटन, विसर्जन वा विनाशको यो उत्कर्षको चरण पनि अब सुरु भयो। नेपालभित्रको शक्ति सन्तुलन पनि चाहिँ तपाईँको उथलपुथलको दिशामा गयो। अहिले चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ चिनिया राष्ट्रपतिसँग कुरो गर्न लगाए। केपी ओलीकै पहलमा हो, केपी ओलीकै पहलमा हो। इन्डियनहरूको कस्तो छ भन्छ भने तत्कालै सरकार चाहिँ तपाईँको ढाल्ने, जस्तो केपीको अहिले मेरो सरकार ढाल्नु खोज्यो इन्डियाले भन्छ नि, बाहिर त्यो भनेर चाहिँ भदाएर खाने, तर समस्या समाधानको वास्तविक पहल नगर्ने। दरबारिया भनेर चिनिने, अब सिधै चिनिने वा घुमाएर चिनिने जति पनि मान्छे छन् सबै ओली चाहिँ ठिक हो भन्ने हिसाबले तपाईँको बोलिया छन्। यो दरबारिया भन्ने यो जमात के हुन्छ भने यो पुरै सिआइए सेन्टरको एउटा हामी स्पष्ट हुने। अर्थमन्त्री त कस्तो मान्छे हो भन्छ भने पहिलोपटक कार्यकाल सकिएपछि विश्व ब्याङ्कले उसैलाई फेरि दोहोऱ्याउनु पर्छ। अब हाम्रो अरूमा सहमति हुन्न भने नाङ्गो रूपमा दबाब दिएर हाम्रो एजेन्ट हो भने घोषित रूपमै सन्देश दिएको छ विश्व ब्याङ्क। नेपालको आन्तरिक राजनीतिमा मैले बुझेको गेममा चाहिँ इन्डियाको निर्णायक भूमिकाको समय अब गयो। अब चीन भर्सेस अमेरिका एकदम कुरै त्यही हो। उनीसँग त इन्डियाको तुलनै हुँदैन। मैले भने नि, न आर्थिक क्षेत्रमा न चाहिँ तपाईँको सैन्य सुरक्षा क्षेत्र। अमेरिकासँग सिधै चाहिँ तपाईँको टक्राउको अवस्थामा उनीहरू आइसके। अहिले पनि खेल के हो भन्छ भने गोरु नै हुन् भन्ने बुझिसकेपछि उसले पनि त पेल्छ नि। बाँडफाँड हो, अब केपीले दुइटै खाओस् वा अर्काले दुइटै लगो, अब त्यो चिनाहरूलाई मतलब छैन है। मान्छेलाई परिस्थितिले कहाँ पुर्याउँछ। एउटा बाबुरामकै उदाहरण दिउँ, एउटा नमुनाको रूपमा होइन, हिजो माओवादी युद्धको कमान्डर भएको व्यक्ति होइन, अब उनको उतार चढाव हेर्नु न। अब नेपालको भूराजनीतिको सन्दर्भमा कुरा गर्दाखेरि अमेरिकनहरूले चाहिँ काखी च्यापेको चाहिँ इन्डियाको चाहिँ साउथ ब्लक र रको ब्लक हो। नेपालको निम्ति बोलिरहेछन् उनीहरू, तर अमेरिकाको आँखा दक्षिण चीन सागर र नेपाल हो। नेपाल र श्रीलङ्कामा जो एमसिसी पस्न खोजिरहेछ यो चीनको घेराबन्दी गर्ने रणनीति हो भने उनी प्रश्न बोलिसकेपछि भोलि यो पेचिलो भएर गयो, अब वारकी पार्कै बिन्दुमा गयो भने यही तत्त्व हो जसले हिजो कमल थापालाई पनि यस्तै बचाउ गरेर चाहिँ महाकाली सन्धि खारिज गरे। हेरौँ त, यिनी भारत विरोधी, भारतीय सत्ता विरोधी हुन् कि होइनन् भने त यहाँ देखिन्छ। तर उनलाई जो चाहिँ मेकानिजमले घेरेका छन् र सिआइएको, उनका सल्लाहकार भनेका सबै मान्छेहरू एकदम पेशेवर रहेका चाहिँ सिआइएका मान्छेहरू छन्। एक हार्दिक स्वागत छ। हजुर धन्यवाद। लामो समय वामपन्थी आन्दोलनमा लाग्नुभयो, अहिले पनि वामपन्थी आन्दोलनमै हुनुहुन्छ र अहिलेका सत्तारूढ दलमध्ये केही पार्टीमा तपाईँको पनि लामो योगदान रह्यो। अहिले सत्तारूढ दल नेकपाभित्र जुन किसिमको कलह, जुन किसिमको द्वन्द्व देखिएको छ, यसको अन्तर्यमा, भित्री गर्भमा अथवा रहस्यमा के छ? यो वास्तविक केपी ओली र प्रचण्ड बीच पदको लागि हो अथवा सैद्धान्तिक हो अथवा अरू केही कुरा छ? मैले यहाँबाट सुरु गरेँ। अब यो मैले पहिलेदेखि एउटा चिज के भन्दै आएको छु भन्छ भने जस्तो कुनै पनि मानिसहरूका बिचका अन्तर्विरोध अथवा चाहिँ तपाईँको मिलनका जो घटनाहरू हुन्छन् नि, तिनी मनोगत अथवा चाहिँ मानिसका इच्छाले मात्रै चाहिँ निर्धारण भएका हुँदैनन्। कुनै पनि घटना घट्नुका पछाडि केही कारणहरू हुन्छन्, त्यसको विकासको पृष्ठभूमि हुन्छ र त्यो एउटा समयको मागको रूपमा त्यो आएको हुन्छ। अब यिनीहरूको एकता पनि त्यस्तै परिस्थितिको उपज थियो। परिस्थितिले अब वस्तुगत परिस्थिति भन्नाले भित्रभित्र यहाँको राजनीतिक जो विकास प्रक्रिया छ, अब त्यो जुन ढङ्गले अगाडि बढिरहेको थियो त्यसले गरेको माग हो र अहिलेको जो एउटा कटुतापूर्ण सम्बन्ध अगाडि आएको छ यसका पछाडि पनि कुनै वस्तुगत कारण छ र अब यो कारणभित्र उनीहरूका निजी आकाङ्क्षाहरू हुन्छन् नि, तिनले चाहिँ निमित्त कारणको रूपमा काम गरेका हुन्छन्। जस्तो देखाउनु त पर्यो होइन, जस्तो देखाउँदाखेरि के देखाउनु पर्यो त भन्छ भने पदबाँडफाँडको कुरा भयो अथवा शक्ति सन्तुलनको कुरा भयो अथवा सरकारको सुशासन अथवा विधि पद्धतिका कुराहरू भए, यिनी निमित्त कारण भए, तिनलाई अगाडि बढाउनुको निम्ति देखाइने कारण भए त भित्र अरूको बेग्लै खालको कारण हुन्छ। र अब त्यो कारण मैले बारम्बार भन्दै आएको, धेरै वर्षदेखि भन्दै आएको के हुन्छ भने नेपालको भूराजनीति जसरी एउटा अन्तर्राष्ट्रिय रणनीतिको कारणले, बाहिरी शक्तिहरूको कारणले नेपालको भूराजनीति
यति सङ्कटपूर्ण भयो र अब त्यसले त्यो चाहिँ त्यो परिस्थितिले यहाँको राजनीतिक वृत्तमा चाहिँ एउटा ठुलो उतार चढाव र उथलपुथल ल्याउँदै आएको छ र यो पछिल्लो अवस्थामा यिनीहरूका बीचको जो द्वन्द्व बढिरहेछ अन्तर्विरोध त्यो पनि त्यसैको अभिव्यक्ति हो। माने अन्तर्राष्ट्रिय सङ्कट बढ्यो। सुन्नुहोस् है, अन्तर्राष्ट्रिय राजनीतिमा जो ध्रुवीकरण भइरहेछ नि अब त्यो एउटा उत्कर्षमा जान थाल्यो होइन, अथवा त्यसको चाहिँ प्रतिछायाको रूपमा नेपालको भू राजनीति जो अगाडि बढाएको थियो त्यो सङ्कटको असर यहाँ देखिन थाल्यो र यो चाहिँ तपाईँको सङ्कटले यहाँभित्रका राजनीतिक शक्तिहरूको बिचमा चाहिँ ध्रुवीकरण सुरु गर्यो। त्यस कारणले घुमाइकन यो कहाँ छ भन्छ भने यो ग्लोबल लडाइँसँग जोडिएको छ कुरा। चाहे तपाईँको अब सत्ताधारी दलको कुरा गर्नुहोस् अथवा काङ्ग्रेस भन्नुहोस् अर्को भन्नुहोस्, अब यिनीहरूको घुमाइफिराइकन अन्तिममा कहाँ छ भन्छ भने विश्वको जो ध्रुवीकरण छ नि अहिले शक्ति राष्ट्रहरूको, चाइना भर्सेस अमेरिका अथवा चाहिँ पूर्व भर्सेस पश्चिम अथवा चाहिँ रुस चीन भर्सेस अमेरिका युरोप आदि इत्यादि जुन नामले दिए पनि अब यो ध्रुवीकरणमा नेपालको भूमिका कस्तो हुने र नेपाल कहाँ गएर उभिने भन्ने जो चाहिँ तपाईँको लडाइँ सुरु भयो नि माथिबाट हो, त्यसले घेर्दै अब यहाँ चाहिँ तपाईँको दलहरूसम्म ल्याइपुर्यायो। त्यसैको अभिव्यक्ति हो। त्यस कारणले मैले के देख्छु भन्छ भने यो एकदमै सामान्य र सहज ढङ्गले यो मिल्ने चाहिँ तपाईँको द्वन्द्व होइन, किन यो उनीहरूको आन्तरिक परिघटना होइन होइन। जस्तो उनीहरूको भित्रबाट किन भन्छ भने उनको त मिल्दै आएको हो नि त। एक त पहिले एकदै गर्दाखेरि सबै मिल्या हो, दोस्रो कुरो गएको मङ्सिर 4 गते भन्छन् त्यहाँ पनि गएर मिलेको हो होइन। अब चाहिँ अस्थायी रूपमा चाहिँ भोलि फेरि अलिकति सौदाबाजी भयो भने फेरि पनि मिल्ला, यिनी ठुला कुरा होइनन्। तर यसका पछाडि जे चिज छ नि त्यो चिजले मलाई के लाग्छ भन्छ भने अहिले तत्कालै त होइन, अलि समयपछि जब यो भू राजनीतिको एउटा चाहिँ दिशा क्लियर हुँदै जान्छ नि, यो अन्तर्राष्ट्रिय ध्रुवीकरणसँगै जो दिशा क्लियर हुँदै जान्छ त्यसले एउटा टुङ्गोमा यिनीहरूलाई पुर्याउँछ र यिनीहरू अहिले सत्तामा बस्ने मात्रै होइन कि अब काङ्ग्रेस लगायतका जति पनि पार्टीहरू छन् नि यिनीहरू सबै एउटा विघटन र विच्छिन्नताको अवस्थाबाट गुज्रनै पर्छ, किन त्यो परिस्थितिले त्यो ल्याउने हो होइन, यिनको चाहनाले होइन कि त्यो परिस्थितिले बनाउने हो। जस्तो तपाईँ आफै हेर्नुहोस् न, मान्छेलाई परिस्थितिले कहाँ पुर्याउँछ। एउटा बाबुरामकै उदाहरण लिएर एउटा नमुनाको रूपमा होइन, हिजो माओवादी युद्धको कमान्डर भएको व्यक्ति होइन, अब उनको उतार चढाव हेर्नुहोस् न, कहिले चाहिँ नयाँ शक्ति भनेको छ उतातिर फ्याँकिदिएको छ, कहिले चाहिँ तपाईँको के अरे चाहिँ उपेन्द्र यादवको चाहिँ कार्यकर्ता बनाएर फ्याँकिदिएको छ, कहिले महन्त ठाकुरको कार्यकर्ता बनाएर फ्याँकिदिएको छ, केही पनि लाग्दैन। जो पात्रहरू हुन्छ नि बनी बनाऊ पात्रहरू, अब उनीहरू परिस्थिति अनुसार तय हुने हो उनीहरूको भूमिका र उनको राजनीतिक गन्तव्य। अब यिनीहरूको मनमा के छ भन्ने कुराको मैले कुनै पनि अर्थ देख्दैन। सामान्य चाहिँ तपाईँको सामान्य भूमिका खेल्ने एउटा कुरा हो, तर निर्णायक रूपमा चाहिँ यिनीहरूको आफ्नो कुरोले चाहिँ काम गर्दैन। त्यो कारणले गर्दाखेरि यिनको बिचको यो अन्तर्विरोध अलिकति बढी उग्र हुँदै गएको चाहिँ मैले देख्छु। भनेपछि जुन सत्तारूढ दल नेकपाभित्र अहिले प्रचण्ड माधव नेपाल लाइन र केपी ओली लाइन भनेर जसरी व्याख्या गरेर त्यो बिचको द्वन्द्व देखिएको छ, यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय जियो पोलिटिक्सको पटाक्षेप हो, जहाँ विदेशी शक्ति केन्द्र राष्ट्रहरूको लडाइँको कारण यो नेकपा त्यो कोपाभाजनमा पर्या हो भन्न मिल्छ? होइन, एकदम हो नै त्यही हो नै। एउटा त त्यो हो, अर्कोतिर साथसाथै के पनि हो भन्छ भने यो यिनीहरूको पतनको पनि यो क्लाइमेक्स हो। त्यो चरणमा यिनीहरू प्रवेश गरे। यिनीहरू भन्नाले सत्ताधारी दल मात्रै होइन, जति पनि दलहरू छन्, किन भन्छ भने सङ्कट जसले थोपर्छ नि आखिर त्यो परिवेश चाहिँ उसलाई पनि घेर्दै आएको हुन्छ। जस्तो तपाईँको 47 साल यताका सारा घटनाहरू हामीले हेरौँ, दरबार काण्ड भयो, चाहे दासढुङ्गा काण्ड भयो, माओवादी युद्ध भयो, अर्थतन्त्रको तपाईँको बाह्र बुधे समुदाय हो, यो जम्मै जति परिघटना जो सङ्कट यिनीहरूले थोपरे नि, अब उनीहरू एउटा आफ्नो सफलताको उत्कर्षमा पनि पुगे होइन। जस्तो थोपरे विदेशीको कुरो थोपरे उनी आफ्नो उत्कर्षमा पुगे। अब त्यसपछि अब उनीहरू चाहिँ सङ्कटमा उत्कर्षमा पुग्ने समय आयो। किन भन्छ भने अब त्यो चिजले त उनलाई पनि त घेर्छ नि होइन। जे चिज उनीहरू निर्माण गर्छन् समस्या उनीहरूले चाङ लाउँदै गए आज त्यही समस्या चाहिँ नि ठुलो रूपमा अब उनले समस्या चाङ कहाँ लाउँदै गए त भन्दाखेरि नेपालको भू राजनीतिभित्र विदेशी शक्तिहरूको चलखेललाई बलियो बनाउनुको निम्ति उनले समस्या बढाउँदै गए। अब त्यो भू राजनीतिक जो समस्या चाहिँ बढ्दै गयो नि, अब यसको घेरा भन्नेमा यिनीहरू आफै पनि पर्दै गए। त्यस कारणले गर्दाखेरि मैले भने यिनीहरूको विघटन विसर्जन वा विनाशको यो उत्कर्षको चरण पनि अब सुरु भयो। भनेपछि यिनीहरू यहाँबाट रूपान्तरण भएर अर्को अध्यायमा प्रवेश गर्ने सम्भावना छैन
होइन, सुध्रेर रूपान्तरण हुने त सम्भावनै छैन। अब त्यो च्याप्टरमा त हामीले छलफल गर्न हुँदैन। मैले भने नि, अब यो जस्तो विश्वको ट्रेन्डसँगै है, अब यो सङ्कटलाई हामीले कसरी हेर्ने हो भन्छ भने, जस्तो यो चाहिँ तपाईँको कोरोनापछि विशेष गरिकन पहिले पनि थियो नभएको होइन, कोरोनापछि जसरी अमेरिकन र चिनियाहरूको बिचमा जो अन्तर्विरोध उग्र भएर आयो, उग्र भएर मात्रै होइन कि एकले अर्कालाई घेराबन्दी गर्ने तहमा र एकले अर्काका देशका मानिसहरूमाथि भिसा प्रतिबन्ध लाउने, व्यापार प्रतिबन्ध लाउने तहसम्म जुन आयो नि, हो त्यसको रिफ्लेक्सन यहाँ पर्यो। अब त्यो लडाइँ किन, अब त्यो ध्रुवीकरणले यहाँ पनि प्रेसर दिँदैछ, दबाब दिँदैछ। किन नेपाल चाहिँ तपाईँको त्यही डिजाइनको प्रयोग भयो, लामो समयदेखि भयो, उनको खेलको चाहिँ एउटा प्रयोगशाला भयो। त्यसकारणले गर्दाखेरि अब यो चर्कदो ध्रुवीकरण ले यो दबाब त अब नेपालमा बढ्दै गयो। त्यसकारणले नेपालभित्रको शक्ति सन्तुलन पनि चाहिँ तपाईँको उथलपुथलको दिशामा गयो होइन। होला भोलि चाहिँ तपाईँको यो अब यहाँभित्रको राजनीतिक समीकरण अब चाहिँ तपाईँको चीनको अनुकूल हुने भएर जाने हो वा अमेरिकाको अनुकूल भएर जाने हो वा चाहिँ अर्काको, अब त्यो म एकिन अहिले भन्न सक्दिनँ। किन भन्छ भने यो कुराको टुङ्गो उनका बिचको जो ग्लोबल ध्रुवीकरण हो नि, अब त्यसको अन्तिम चित्र कस्तो भएर आउँछ भन्ने कुरा अनुसार यहाँको निर्णय हुने हो। किन यहाँकाले आफूले निर्णय गर्न सक्ने अवस्था छैन। यो त हास्यास्पद हो, यिनीहरूले निर्णय गर्छन्। अब यो चाहिँ तपाईँको यिनले सोचेअनुसार अगाडि जाला भनेर मलाई लाग्छ यस्तै चाहिँ सोचमा हामी भ्रम परेर यो शिकार हुँदै आयौँ। त त्यसकारण नेपालमा जति पनि घटनाहरू हुन्छन् नि, राजनीतिक घटना, मेरो त सुझाव के हो भन्छ भने यदि यिनलाई बुझ्ने हो भने यो ग्लोबल शक्तिहरूको, विश्वका शक्ति राष्ट्रहरूको एकअर्काका विरुद्धको रणनीति के हो भन्ने कुरा नहेरिकन हामीले नेपालको राजनीति बुझ्ने कोसिस गर्दै नगरे हुन्छ। त्यो रणनीतिमा मान्छे सबै यही चाहिँ तपाईँको रुमलिरहेका छन्। त्यसकारणले गर्दाखेरि मैले भने जस्तो अहिले कटुतापूर्ण भयो भने, जस्तो कोरोनापछि विश्वमा ठुलो आर्थिक मन्दी आयो, अब सबभन्दा ठुलो नोक्सानी अमेरिकामा भइरहेछ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको कस्तो छ भन्छ भने उनीहरूलाई जो चाहिँ एकदम खस्कदो अवस्थामा छन् नि होइन, अब ती शक्तिहरूलाई तुरुन्तै आफ्ना विरोधीहरूको विरुद्धमा कुनै एउटा चाहिँ गेम नखेल्ने हो भने अब यही स्थिति, यही सामान्य अवस्थामा हुन्छ नि। अहिले त ठुलो युद्ध त भएको त छैन। यस्तै अवस्था चाहिँ तपाईँको 6 महिना वर्ष दिन रहने हो भने यो विश्वको राजनीति आकाश पाताल भइसक्छ, कदा हुन्छ। त्यसकारणले गर्दाखेरि तुरुन्तै केही न केही गर्नै पर्ने भएको छ केही शक्तिहरूलाई। अब उनीहरूले त्यो कारणले नेपालमा जबरजस्ती गरेका छन्। किन केही शक्ति भनेर तपाईँले कसलाई सङ्केत गर्नु? होइन, मैले भन्ने खोजेको अमेरिकनहरू, जो इन्डो पश्चिमा ब्लक भन्छु मैले, त्यसमा विशेष गरेर अमेरिकनहरू। अब नेपालको भूराजनीतिको सन्दर्भमा कुरा गर्दाखेरि अमेरिकनहरूले चाहिँ काखी च्यापेको चाहिँ इन्डियाको चाहिँ साउथ ब्लक र रहको ब्लक हो, र साउथ ब्लक हो। अब उनीहरू यो क्याम्पले नेपालको भूराजनीतिलाई कसरी चाहिँ एकदम विस्फोटक ठाउँमा लैजाने, कसरी पुरै चाहिँ तपाईँको अराजक बनाउने र आफू पस्ने एउटा चाहिँ कानुनी वैधानिक आधार कसरी निर्माण गर्ने भन्ने लागिरहेका छन्। अब यहाँ पसिकन उनीहरूले अब तिब्बतको के अरे चाहिँ तिब्बतको मामिलामा जे योजना बनाएको छन् नि, अब त्यो कार्यान्वयन गर्नको निम्ति जो दबाब सिर्जना आयो नि, जस्तो एमसिसीसम्म आउँदाखेरि जति पनि बहस विवादहरू भयो नि, अब उनीहरूको त्यो समस्या उत्कर्षमा पुगिसकेका हुनाले मलाई लाग्छ नेपालको भूराजनीति पनि अब एउटा दबाबमा पर्यो र यहाँ राजनीति गर्ने, सत्ता राजनीति गर्ने मान्छेहरू पनि दबाबमा परे। त्यसैको नतिजा हो यो। भनेपछि तपाईँले अघि भने जस्तो अमेरिकाको स्वार्थ के छ भनेपछि नेपालमा प्रवेश गरेर तिब्बतलाई आफ्नो नियन्त्रणमा ल्याएर चीनलाई कमजोर बनाउने भन्ने होइन, अरू त केही हुँदै होइन। त्यसो हो भने अहिलेको सत्ता घटकलाई अथवा प्रमुख प्रतिपक्षलाई त्यो रूपमा प्रयोग गर्न अमेरिका चाहन्छ र त्यो प्रयोग हुने कि नहुने भन्ने लडाइँ नै अहिलेको सत्ताको लडाइँ हो। अहिले सत्ता पक्षको लडाइँ त्यही हो। जस्तो यसमा के छ भन्छ भने, जस्तो उनीहरूले जस्तो एमसिसी आयो नि, जस्तो मैले के भन्दै आएको छु भन्छ भने उनीहरूले आफ्नो चाहिँ एउटा प्रक्रियागत रूपमा आफ्नो काम अगाडि बढाउनुको निम्ति सिलसिलाबद्ध रूपमा केही कामहरू पहिले गरे। सुन्नुहोस्, एउटा वातावरण बनाउनुको निम्ति जस्तो पहिले के गरे भन्छ भने अब के अरे केपीको यो पछिल्लो कार्यकाल आउनुभन्दा अगाडि, चुनावभन्दा अगाडि चाहिँ माओवादी त्यसमा जोडे। किन त्यहाँ हिसाब किताब बहुमतको थियो होइन, उनलाई त संसदबाट केही काम गराउनु पर्ने थियो। तपाईँको उनीहरूले माओवादी जोडे। माओवादी जोडिसकेपछि उनको बहुमत आयो। बहुमत आएपछि त्यो एमसिसी चाहिँ कति खतरनाक छ मैले अलिकति देखाउन खोजेको, पहिलेको मूल सम्झौतामा नभएको एउटा व्यवस्था केपी ओली सरकारमा आएपछि के निर्णय गर्यो भन्छ भने प्राकृतिक स्रोतको बाँडफाँडो उपयोग सम्बन्धी सम्झौता त कसैसँग गर्ने सम्झौता त 2/3 बहुमतले गर्नुपर्छ भन्ने हाम्रो संविधानमा लेखेको छ। तर यिनीहरूले त्यसलाई जबरजस्ती आक्रमण गरिकन यिनको क्याबिनेटबाट
अब त्यो प्राकृतिक स्रोत साधन सम्बन्धी त्यो सम्झौता सामान्य बहुमतबाट गर्ने भनेर क्याबिनेटबाट निर्णय गरेको छ। संविधानमाथि आक्रमण गराएको छ, उनीहरूले संविधानमाथि हमला गराए होइन, त्यो प्रावधानै उनीहरूले चेन्ज गर्न लगाए। अनि बिस्तारै बिस्तारै के गरे, अरू प्रक्रिया गरे। जस्तो चाहिँ तपाईँको होली वाइन सम्मेलन भयो, त्यो त एउटा प्रभावकारी तरिका थियो, यहाँ त त्यो माहौल बनाउने तरिका थियो। अनि त्यसपछि के भयो, अमेरिकनहरूलाई अनएराइबल भिसाको म्याद चाहिँ तपाईँको 6 महिना बढाए। कुनै पनि देशले अरूले त्यो सुविधा पाएको छैन अमेरिकनहरू बाहेक होइन। त्यही आधारमा अहिले पनि अमेरिकन डकुमेन्ट्सहरू हेर्नुहोस्, तपाईँको भूकम्पको सहयोगको निम्ति भनेर आएको अमेरिकनहरूको 500 आर्मी त अहिले पनि नेपालमा प्रशिक्षण दिइरहेछ, नेपालबाट फर्केको छैन भन्ने उनको डकुमेन्ट्सले भनिरहेछ। अहिले नेपालमा कार्यरत छ, त्यसको बहानामा आए। अनि त्यसपछि युरेनियम विधेयक पारित गरे, युरेनियम विधेयक प्राइभेट सेक्टरलाई दिने भने त्यो विधेयक पारित गरे। अनि त्यसपछि चाहिँ जस्तो सिके राउत प्रकरण पनि आयो, उनीहरूले आफ्नो किताको शक्ति सुदृढ गर्दै गर्दै गए। र अब त्यो मैले कहाँ जोड्न खोजेको भन्छ भने संविधानको 2/3 बहुमतले गर्नुपर्छ, पारित गर्नुपर्छ भनेको चाहिँ मुद्दा सामान्य बहुमतले भनेर जबरजस्ती चाहिँ क्याबिनेटबाट पारित गरेर यिनले चाहिँ एमसीसी संसदबाट पारित गर्ने चाहिँ रणनीति बनाए। क्लाइमेक्स यो हो, सुन्नुहोस् है, उत्कर्ष यो हो उनीहरूको पनि। किन भन्छ भने माओवादी खापेपछि बहुमत आएको थियो। अब त्यो संशोधन किन गरियो त भन्छ भने उनीहरूले सायद 2/3 को परिकल्पना गरेका हुँदा हुन्। अब तर 2/3 नआएर सामान्य बहुमत आएपछि उनले संविधानमाथि आक्रमण गरेर त्यो प्रावधानै चेन्ज गर्नुपर्ने स्थिति आयो होइन। मलाई लाग्छ 2/3 आइदिएको भए तपाईँको यो प्रावधान राखिँदैन थियो, यो सामान्य बहुमतको राखिँदैन थियो। अब त्यो गरे। अब उनको कुरो के थियो भन्छ भने मैले भने नि यो 2-3 वर्षदेखि उनले देखिने गरी गर्दै आएका सबै क्रियाकलापको एउटा निष्कर्ष चुरो चाहिँ तपाईँको एमसीसी थियो। त्यो त एउटा ब्रेड डिजाइनसँग आएको। तर नि तपाईँले एउटा कुरा गर्नुभयो यहाँनिर, अलिकति यसले चाहिँ क्लियर पारिदिएपछि आम दर्शकले पनि बुझ्नुहुन्थ्यो। उनीहरूले यही एमसीसी पारित गर्नलाई माओवादी र एमालेलाई खापे भनेर तपाईँले भन्नुभयो। जुन पश्चिमाहरू, इन्डो पश्चिमाहरू विशेष गरेर इन्डो पश्चिमाहरूको आफ्नो स्वार्थको लागि खापे भन्दाखेरि अहिले यहाँ चाहिँ जनमानसमा कस्तो किसिमको भ्रम छरिएको छ भनेपछि यो तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीलाई मिलाइदिने जुटाइदिने काम चीनले गर्यो। अहिले फुट्न लाग्दाखेरि पनि फेरि जुटाइदिने काम पनि चीनले गर्यो। यो चीनले आफ्नो स्वार्थको लागि यिनीहरूले मिलाएको छ, यो चिनिया भाइ कम्युनिस्ट हो भनेर अहिले यहाँ व्याख्या गरिन्छ क्या। अहिले चिनिया राजदूतको जुन सक्रियता पनि देखियो त्यो बारेमा त म आउला नै। यति बेला आएर चीनमाथि त्यसरी यहाँ प्रहार भइरहेको छ। वास्तवमा चाहिँ नि यी दुईटा पार्टीले जोडाइदिने मिलाइदिने चीन थियो कि इन्डो पश्चिमाहरू थियो? अब यहाँनिर तपाईँले होइन, एउटा यस्तो हो, मलाई एउटा उनको रणनीति हेरौँ। एउटा जो उनको एउटा गोएबल शैली भन्छ नि, यो चाहिँ दोस्रो विश्वयुद्धमा प्रयोग भएको उनको जस्तो अहिले पनि तपाईँको इन्डियन मिडिया हेर्नुहोस्, अब चाहिँ नक्सा पारित गर्नेदेखि लिएर अहिले जति पनि चाहिँ यहाँ भइरहेछ नि, अहिले इन्डियाले आफ्नो विरोधी गतिविधि जो ठान्छ नि यो सबै चीनले गराइरहेको भन्ने भनिरहेको छ। उनीहरू प्रोपोगन्डा त्यो चाहिँ कसले गराएको छ त्यो उनीहरूले नबुझ्या होइन, तर प्रचार उनीहरू चीनको गर्छ होइन, प्रचार चाहिँ चीनको गर्छ। सुन्नुहोस् है, न त चीनको चाहिँ तपाईँको नक्सा प्रकरणमा कुनै चासो छ होइन, अब न त यिनको आन्तरिक विवादमा चाहिँ सत्ता फेरबदलमा यिनको कसैको चासो छ, तर उनले चीन भन्छन्। जस्तो ऊ बेला पनि के भएको भन्छ भने गराए चाहिँ पश्चिमाहरूले, इन्डो पश्चिमा उसले पार्टी एकता गराए, प्रचार गराए चीनको होइन। उनको सुराकीले त्यो प्रचार गर्छ। किन भन्छ भने बदनाम चीनलाई गर्नु पर्यो, खेल खेल्ने उनीहरूको होइन, तपाईँको बदनाम चीनलाई गर्नु पर्यो। चीनले खण्डन पनि त गर्दैन फेरि होइन, यस्तो चिज किन होइन, यस्तो छ अनाधिकारिक। जस्तो यहाँका मान्छेले गरे प्रचार चीनले के खण्डन गर्ने होइन। यहाँका चाहिँ एनजिओले चलाएका मान्छे अनि दूतावासले चलाएका मान्छेहरूको व्यक्तिको खण्डन त अब चीनले त गर्दा हिँड्दैन होइन। कि त यही चिज चाहिँ तपाईँको जस्तो अमेरिकन गभर्मेन्टबाट आएको भए वा इन्डियन गभर्मेन्टबाट आएको भए अर्को कुरा हुन्थ्यो। अब त्यो खण्डन मलाई गर्दैन पनि। अब दोस्रो कुरा के हुन्छ भने अब यिनको एकतापछि यिनले जे काम गरे त्यो सबै काम हेरे पनि बुझिन्छ तपाईँको त्यो चीनको प्रयासमा एकता भएको हो कि होइन भने यसैले देखिन्छ। जस्तो उनले त सम्पूर्ण शक्ति ज्यान फाले त एमसीसीको निम्ति होइन, कसरी चीनले एकता गरायो भनिरहेको छ मान्छेले होइन। धेरै किसिमका भ्रम छन्, भ्रम पारिएका हुन्। जस्तो उनीहरू अहिले यो पछिल्लो अवस्थामा के हो भन्छ भने जस्तो त्यो मात्रै होइन, यहाँ खेल यतिसम्म भयो कि उनीहरूले चाहिँ तपाईँको जस्तो राज्यलाई पनि प्रयोग गरे सकेनन्, अब एजेन्टहरू प्रयोग गरे सकेनन्, अनि चाहिँ जनमत प्रयोग गरेर चाहिँ जनमतलाई चीनका विरुद्धमा भड्काउने भनेर उनले चिनिया अतिक्रमणको एउटा नक्कली कथा बनाएर ठुलो प्रोपोगन्डारी 18 ठाउँमा सीमा अतिक्रमण गरेको भने त्यो त 24 घण्टा नबित्दै उनीहरू फेल भइहाले, फेल भयो सिद्धो भनेपछि उनीहरू त्यो समान हत्कण्डा अपनाउँछन् भनेपछि यिनको एकतामा पनि चिनियाहरूको
कुनै भूमिका छैन, हातै छैन, कुनै पनि हातै छैन, कुनै भूमिकै छैन। अब अहिले पनि यिनी चाहिँ फुट्ने र जुट्ने कुरासँग चाहिँ चिनियाहरूको कुनै भूमिका छैन। मलाई लाग्छ त्यो रहन्न पनि, किन उनको त्यो चासो पनि छैन, उनले त्यो राख्दैन पनि। तर नि भरतजी, जस्तो पछिल्लो केही दिन यता अथवा तपाईँको योभन्दा अगाडि केपी ओलीले अध्यादेश ल्याउँदाखेरि नेकपाभित्र त्यति बेला नै फुटको सङ्घारमा पुगेको चर्चा परिचर्चा भएको थियो। त्यति बेला पनि चिनिया राजदूत यान्छीको सक्रियताले यिनीहरू फुट्नबाट जोगिए भनेर भनियो बाहिर। र अहिले पनि कसरी भनेपछि जस्तो चिनिया राजदूतले राष्ट्रपति भेटेपछि, चिनिया राजदूतले प्रचण्डलाई भेटेपछि, चिनिया राजदूतले झलनाथलाई, माधव नेपाललाई भेटेर यो फुट्न लागेको नेकपालाई फेरि जोगाइदिन्, उनको यो सक्रियता भनेकै नेकपा जोगाउने सक्रियता हो भनेर बाहिर भनिएको छ के? यो होइन, यो के को लागि उनको यो होइन। जस्तो तपाईँले भने अघिल्लो पटक पनि चिनियाहरूको पहलमा त्यो भेटघाट भएको होइन। यहाँ चाहिँ अब जस्तो सिआइएले रले त्यो प्रचार गरायो। यो के हुन्छ भने केपी ओली, स्पेसली केपी ओलीको तपाईँको पहलमा पहिले चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ चिनिया राष्ट्रपतिसँग कुरो गर्न लगाए। केपी ओलीकै पहलमा हो, केपी ओलीकै पहलमा हो। अनि चाहिँ उनले चाहिँ आफूलाई केही समस्या परेको कुरा पनि राख्न भनेका थिए, तर चिनिया राष्ट्रपतिले यहाँको आन्तरिक मामिलामा कुनै पनि रुचि राखेनन्, अथवा चाहिँ तपाईँको त्यो विषयमा उनले कुनै पनि कुरै गर्नै चाहेनन्। नचाहेपछि केपी ओलीले आफै पहल गरेर राजदूतलाई भनेर अब मलाई अप्ठ्यारो पर्यो, तपाईँले सहयोग गरिदिनु पर्यो भनेर अनि चाहिँ तपाईँको उनी चाहिँ उनको कुरो बुझ्न गएको हो। मैले पाएको सूचना त्यही हो। पहिलो पटक अघिल्लो पटक त्यो चिनियाहरूको चाहिँ आफ्नो पहलमा यहाँ घर घरमा भेट्न गएका होइनन्, होइन। र अहिले पनि के हो भन्छ भने यी तपाईँले अब यी मिडियाहरूबाट हेर्नुभयो त अमेरिकन र युरोपियनहरूको अहिले के अरे चाहिँ इन्डियनहरूको कस्तो छ भन्छ भने तत्कालै सरकार चाहिँ तपाईँको ढाल्ने र नेपालमा एउटा अराजकता पैदा गर्ने। अब त्यसको निम्ति केही काम गर्नुको निम्ति उनीहरूको एउटा समूह काठमाडौँ आएर बसेको रहेछ। जस्तो मिडियामा पाए अजित डोभाल नै आएको कुरो आयो र दुईटा र त्यहाँको इन्टेलिजेन्स ब्युरोको प्रमुख नेपालमै अझै पनि छन् कि भन्ने आशंका छ। अब उनको चाहिँ यो नक्साको कारणले उनको जोड केपी ओलीको सरकार तुरुन्तै ढाल्ने, अब त्यसपछि जेसुकै होस् एउटा अराजकता पैदा हुन्छ, त्यो अराजकतामा खेल्ने भन्ने रणनीतिमा उनीहरू आएर काठमाडौँ बसिरहेको थिए। र अर्कोतिर चाहिँ तपाईँको जस्तो अमेरिकनहरूले पनि जस्तो एमसिसीको म्याद गुज्रेपछि उनको गतिविधि पनि यो बाहिर आएको छैन, भित्र चाहिँ उनीहरू चाहिँ बडो खतरनाक ढङ्गले एउटा दबाब दिने, त्यसको म्याद थप्ने अथवा चाहिँ दुनियाँभरि कुराहरू गर्ने प्रक्रियामा लागिरहेछन्। त्यो मात्रै होइन, यहाँका केही मान्छेहरूले अमेरिकनहरूसँग फोन गर्ने, म्याद बढाउने सल्लाह आदि इत्यादि। त्यो त अर्थमन्त्रीले गरे, परराष्ट्र मन्त्रीले फोन गरेर गैरकानुनी रूपमा एकदमै गैरकानुनी रूपमा होइन, तिनलाई अथोरिटी कसले दियो? तपाईँको संसदबाट पारित नभइकन यो कानुनमा जाँदैन भनेर चाहिँ लेख्ने, अनि संसदबाट चाहिँ त्यो टेबल नै भएको छैन, अनि यिनले त्यसको म्याद थप्ने विषयमा कुरो गर्ने अधिकार चाहिँ यिनले कहाँबाट पाए? अनि त्यो अथोरिटी कहाँबाट पाए यिनीहरूले? होइन, संसदबाट जब चाहिँ म्यादभित्र त्यो पास भएन, त्यो अगाडि बढेन भने त त्यो शुद्ध सिद्धिसक्यो नि। अब यसको समय सीमा अलिकति सार्ने कि भनेर उनीहरूले अमेरिकासँग कसरी सार्छ? होइन, कसरी सार्छ? अब उसले निर्धारण गरेको म्याद अनुसार त त्यो त एक्सपायर भयो। तर अमेरिकाले के प्रत्युत्तर, मैले थाहा पाएको अनुसार अमेरिकाले चाहिँ तिमीहरूले यदि साँच्चीकै सार्ने इच्छा राख्यो भने सकारात्मक छु भनेर प्रत्युत्तर पठायो रे भन्ने कुराहरू पनि सार्ने होइन। नै यिनको त्यो पहल भयो, तर त्यो वैधानिक त छैन, होइन, त्यो त वैधानिक त छैन। जस्तो यिनीहरूले त 2 वर्षदेखि 3 वर्षदेखि बजेट छुट्याएर एमसिसीको नाममा यहाँ मान्छेलाई जाहिर खुवाइरहेछ, होइन। त्यो कानुनी रूपमा यिनले कसरी अधिकार पाए? जबकि चाहिँ संसदबाट पारितै गैरकानुनी उनीहरू जबरजस्ती गर्दैछन्। मैले भन्न खोजेको उनीहरू सिआइएको रणनीतिमा चाहिँ जबरजस्ती गर्दैछन्, अनि इन्डियनहरू यहाँ आएर बसेर चाहिँ तपाईँको सरकार ढाल्नुको निम्ति सबैले भेटे, काङ्ग्रेसका सबै भेटे, अब त्यही केपीका केही मन्त्री पनि भेटे, अनि चाहिँ अब प्रचण्डहरू पनि भेटे, माधव नेपाल पनि भेटे, सबै समाचार बाहिर आइसकेको छ। भनेपछि अब यो चलखेल बढिसकेपछि अब चिनियाहरू त सक्रिय हुन्छ नि हुँदैन, किन यो सबै रणनीति त उनीसँग जोडिया छ। सुन्नुहोस् है, मैले तैपनि उनीहरूले गरेको भेटघाटमा भएको जम्मा मैले पाएको सूचना के भन्छ भने यो बेला फुट्ने काम नगर। नेपाल अराजकता, नेपालको निम्ति बोलिरहेछन् उनीहरू। नेपालमा अराजकता आउँछ, अस्थिरता आउँछ, विदेशी खेल्छ, देश अप्ठ्यारो ठाउँमा जान्छ, त्यसले हामीले पनि समस्या पार्छ, होइन। मिल छलफल गर चाहिँ सरकार चाहिँ सरकारमा चाहिँ अस्थिरता ल्याउनु हुँदैन। उनको त्यो सुझाव मात्रै हो। त्यो पनि मैले भने नि अमेरिकनहरू र इन्डियनहरू चाहिँ यहाँ आएर टिम बसेर, होइन, नाङ्गो रूपमा चाहिँ सबैलाई भेटघाट सुरु, तर यहाँका र चाहिँ प्रायोजित मिडिया,
होइन। यहाँका बौद्धिक भने यिनी चाहिँ एनजिओ र चाहिँ सिआइएका दलालहरू, यिनले चाहिँ तपाईँको यो सबै आएर यहाँ बसेको कुरो कहिले गरे? यिनको वक्तव्य कहिले आयो? फ्री तिब्बत मुभमेन्टका केही मान्छेहरू पठाएर काङ्ग्रेसले चाहिँ तपाईँको चिनिया दूतावास अगाडि चाहिँ नेभी सङ्घको नाममा जुलुस गर्न लगायो होइन। इन्डियनहरूलाई सबैले भेटे, मै राजनेता हुँ भन्छ, यहाँको मान्छे नेता हुँ भन्छ, गुप्तचरसँग बस्छ भने यिनको स्तर त बुझिरहेको छ नि दुनियाँले होइन। यिनको औकात छ इन्डियाको एउटा कर्मचारीसँग बस्ने। जस्तो मोदीले त यही कालापानी नक्साको कुराहरू छ, मैले मोदीले वार्ता गर्दैन भन्थे होइन। अनि गरौँ त कारबाही यिनीहरूले। जस्तो केपीको राष्ट्रवाद गर्छन् नि उनीहरू। अब इन्डियाले आफ्नो स्वार्थको कारणले सरकार ढाल्न खोजे त छुट्टै कुरा भयो। केपीको राष्ट्रवाद हो भने तपाईँको मोदीले वार्ता नगरेपछि कालापानी लिम्पियाधुरोमा सेना पठाउनु पर्दैन होइन। यहाँ आएर चाहिँ तपाईँको इन्डियन जासुस एउटा कर्मचारी स्तरको जासुस आएर चाहिँ लबिङ गरिरहेछ होइन। उसँग कुरो र मन्त्री पठाइरहेछ आफै, अनि चाहिँ त्यसलाई गिरफ्तार गर्न सक्दैन भने यी सबै नौटङ्की गरिरहेका छन् यिनीहरू। तर यो चाहिँ अहिले के छ भन्छ भने मैले भने नि ग्लोबल्ली विश्वव्यापी रूपमा चाहिँ इन्डो वेस्ट के अरे चाहिँ पङ्क्ति जो चाहिँ स्खलित भएर चाहिँ नराम्रोसँग चाहिँ पतन हुन थाल्यो नि हो, त्यो त्यसको चाहिँ नेपालमा जो चाहिँ असर पर्न थाल्यो नि हो, त्यो आक्रोश चाहिँ यहाँका गुप्तचरहरूले चीनले हस्तक्षेपको कथा बनाएर त्यो कुण्ठा चाहिँ यहाँ पोखिरहेका छन्। जस्तो नि चीनको चासो हुनु स्वाभाविक हो, किनभने चीन हाम्रो उत्तरतिर जोडिएको सबैभन्दा विशाल देश हो। भन्नुको मतलब अमेरिका पछि अहिले सबैभन्दा शक्तिशाली र अमेरिकाले जित्ने तयारीमा गएको आकलन त्यो तथ्याङ्क पाइन्छ। तर कुरो कहाँनिर रह्यो भने चीनले अहिलेसम्म यसरी हस्तक्षेप गरेको, यसरी देखिने तहमा गरेको त हामीले देखा पनि थिएन, कहीँ लेखा पढ्या पनि होइन। तर पछिल्लो घटनाले चीन यसरी चाहिँ सक्रियतापूर्वक अगाडि आउनु, जस्तो तपाईँले पार्टी फुटबाट जोग्यौ भनेर पार्टी फुटाइदिन जोगाइदिए भनेर तपाईँले पनि भनिहाल्नुभयो। यही बारेमा चाहिँ पार्टी एकता गराइदिए पनि भन्थे, त्यसलाई तपाईँले खण्डन गरिदिनु भयो, एकता होइन रहेछ, पार्टी फुट्नबाट जोगाइदिए चाहिँ हो भनेर तपाईँले पनि भन्नुभयो। तर चीनले अहिलेसम्म नगरेको हस्तक्षेप इन्टरफियर त आजसम्म देखिया थिएन। अहिले यो तहमा चीन किन उत्रियो भन्ने अर्को एउटा रहस्य छ क्या होइन। यो किन होला? यो पनि रहस्य होइन, जस्तो उनको मजबुरी हो। मैले भने नि जस्तो उनको मजबुरी हो। म तपाईँलाई एउटा कुरा भनौँ, जस्तो एमसिसीकै कुरा भयो नि त। जस्तो एमसिसी एउटा चाहिँ तपाईँको हतियार भयो, नेपाल पस्ने एउटा हतियार भयो। जस्तो साउथ चाइना सीमा अहिले चाहिँ समाचार सुनिराख्नु भएको छ। अब अमेरिका, 7 समुद्र पारीको अमेरिका होइन, हजारौँ किलोमिटर यता आएर चाहिँ तपाईँको के अरे चाहिँ परमाणु हतियारले लैस होइन तपाईँको के बेडाहरू साउथ चाइना सीमा परिचालन गरिरहेछ होइन। माने उनीहरू चाहिँ अब अनावश्यक रूपमा आफ्नो ठाउँ आफ्नो क्षेत्रभन्दा बाहिर गएर न्यु खोज्ने, चीनसँग कसरी न्यु खोज्ने, कसरी चाहिँ अर्को देशलाई प्रयोग गरेर चाहिँ उसलाई युद्धमा फसाउने हरेक काम गरिरहेका छन्। त्यो त नेपालभित्र पनि गरिरहेछन् उनीहरूले होइन। जस्तो दलाई लामाको नाममा यहाँ गरिरहेछन्। जस्तो अहिले भर्खरै यो 3-4 दिन अगाडिको कुरो, भर्खर यहाँ राज्यलाई प्रयोग गरेर यहाँ के गरिरहेछन् भन्छ भने यहाँ चाहिँ गुम्बा विकास समिति भनी छ, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति छ। अब त्यसको अध्यक्षमा अहिलेको 3-4 दिन अगाडि बनाएको अध्यक्षमा 5-7 दिन कति भयो तपाईँको दलाई लामाको कार्यकर्तालाई गुम्बा विकास समितिको अध्यक्ष बनाएका छन् यिनीहरूले। होइन, सिधै चीनलाई फ्री तिब्बत दलाई लामाको कार्यकर्ता कप्पन गुम्बासँग जोडिएको व्यक्ति। कप्पन गुम्बा भनेकै त्यो चाहिँ अब भन्न यथार्थ पनि होला, धेरै मिडियामा विश्लेषकहरू पनि बोले। अब सारा अमेरिकनहरूले हतियार स्टोर गरेको त्यो त धेरै पटक आइसकेको छ। त्यो गुम्बासँग सम्बन्धित एउटा चाहिँ तपाईँको बुद्धिस्टलाई, कथित बुद्धिस्ट दलाई लामाको मान्छेलाई यहाँको गुम्बा विकास समितिको अध्यक्ष बनाए। जबकि त्यो गुम्बा कस्तो हुन्छ भन्छ भने नेपालको तामाङ समुदाय, यहाँको जो बौद्ध समुदाय छ त्यो चाहिँ तपाईँको ङिङमा र अर्को एउटा कग्जु कि के एउटा छ है, मलाई नाम आएन अहिले। नेपालमा खास पहिलेदेखि चलाएका 2टा सम्प्रदाय हुन्। त्यो बाहेक एउटा शाक्य छ, एउटा गोलुक्पा कि के छ, यो दलाई लामाको सम्प्रदाय। अब त्यो नेपालमा छैन। एउटा त यो कप्पनवाला चाहिँ सम्प्रदाय जो दलाई लामाको सम्प्रदाय हो त्यो चाहिँ तिब्बतीन सम्प्रदाय हो पहिलो कुरा। दोस्रो कुरो त्यो नेपालमा पहिलेदेखि भएको सम्प्रदाय पनि होइन। तेस्रो कुरा त्यो चाहिँ फ्री तिब्बत मुभमेन्टसँग जोडिएको संस्था, उसको अध्यक्ष, उसको चाहिँ मान्छेलाई चाहिँ गुम्बा विकास हरेक जस्तो तपाईँको अब कि त हामी एकचिन नीति मान्दैनौँ भन्नु पर्यो होइन। अनि पोहोर पनि यिनले के गरे भन्छ भने के अरे दलाई लामाको चाहिँ तपाईँको एउटा अहिले पनि जन्मोत्सव मनाएको कुराहरू आयो, अहिले पनि आयो। पोहोर त ब्रिटिस र अमेरिकन राजदूतै पठायो केपी ओलीका पालामा।
त यिनीहरूले चाहिँ पुरै चारैतिरबाट घेराबन्दी गर्ने, जस्तो मैले पनि गुम्बाको कुरा गरेँ नि, धार्मिक क्षेत्रमा पनि घेराबन्दी गर्ने, राजनीतिक क्षेत्रमा पनि घेराबन्दी गर्ने, आर्थिक क्षेत्रमा पनि घेराबन्दी, यो त गर्दै आछन्। भनेपछि यो त उनीहरूलाई थ्रेट हो चिनियाहरूलाई। किन यहाँको मैले भने नि यहाँको भुरा इन्टे जस्तो पश्चिमाहरूको इन्ट्रेस्ट त त्यो सिधै चिनसँग जोड्या हो होइन। अब यहाँ यिनको यत्रो शक्ति त यहाँ नेपालको अरू कुनै कारणले लागेर छैन, यहाँबाट नेपालबाट उनले ठुलो पाउने चिज त केही पनि छैन। भनेपछि अब त्यसरी चाहिँ तपाईँको जस्तो अहिले इन्डियनहरू आए होइन, उनीकै लडाइँ भइरहेछ, इन्डियनहरू आए माने उनीहरू चाहिँ चिनका विरुद्धमा यो शक्तिलाई यसरी नाङ्गो रूपमा एक्टिभ बनाएपछि, सक्रिय बनाएपछि अनि चाहिँ नेपाल अस्थिर भयो भने त्यो हामीमाथि समस्या हुन्छ भन्ने हिसाबले उनले आफ्नो सुरक्षाको चाहिँ के अरे चाहिँ बाटो अपनाउँदैनन्। भने चिनको बाध्यता हो यो होइन, बाध्यता हो, एकदम बाध्यता हो। नत्र तपाईँले अघि नै पनि भन्नुभयो चिनियाहरूले सिधै त कुरै छोडिदिनुहोस्, कुनै पार्टी कुनै व्यक्ति र कुनै पार्टी गयो भने 5 वर्ष अगाडि के भन्थे, सरकार मार्फत आउनुहोस् भन्थे। हाम्रो चाहिँ सरकारसँग भन्दा अन्त सम्बन्ध राख्ने नीति छैन, सरकार मार्फत आउनुहोस् हामी सहयोग गर्छौँ भन्थे। व्यक्ति संस्थाहरूलाई उनले डिले गर्दैनथे। तर त्यो चिन आज चाहिँ यो ढङ्गले आउनु पर्यो, मजबुरी होइन। यो नगर्ने हो भने उनले चाहिँ नेपाललाई चाहिँ आफ्नो चाहिँ फौजी नेपाल नीति फेरिँदै गएको हो। नेपाल नीति फेरिन्छ, जस्तो उनीहरू पस्यो भने फेरिन्छ। जस्तो अहिलेसम्म घोषित रूपमा फेर्न सकेका छैनन् यिनीहरूले। नेपालप्रतिको चिनिया नीति होइन, नेपाल मात्रै होइन उनको विश्वभरि परिवर्तन भइसकेको छ। नेपाल मात्रै हो भने कि जस्तो मैले भने नि अब अमेरिकासँग सिधै चाहिँ तपाईँको टक्राउको अवस्थामा उनीहरू आइसके होइन। जस्तो एकअर्काका विरुद्धमा चाहिँ के अरे ठुल्ठुला हतियारहरू चाहिँ प्रदर्शन गर्नेदेखि लिएर युद्ध अभ्यासदेखि लिएर मोर्चाबन्दी घेराबन्दीका सबै काममा सबै आइसके, नाकाबन्दीसम्मका सबै काममा आइसके। भनेपछि अब त्यो अवस्थाले त उनलाई त विदेश नीति त संसारभरिको बदल्नै पर्ने स्थिति आयो। तर नि रोचक कुरा जस्तो भारत र अमेरिकाले नाङ्गो हस्तक्षेप गरेको त यहाँ प्रश्न हुन्छ। त्यो कहाँबाट पनि उदाहरण लिन सकिन्छ भने भारतका राजदूतहरू यो संविधान बन्नुभन्दा अगाडि प्रत्येक नेताका घर घरमा, प्रधानमन्त्रीका घर घरमा धाएको कुरा त हामीले हेरेको यो पढेकै हो। अहिलेसम्म पनि नाङ्गो नाच छ। तपाईँले अघि पी एजेन्सीका मान्छे यहाँका होटेलमा बसेर सरकार गिराउने बनाउने सबै कुरा नीति निर्धारण गरिरहेको कुरा सार्वजनिकै भएको छ। तर भारतले त्यो गर्यो भन्दैमा चीनले पनि त्यो गर्ने, अमेरिकाले त गरिरहेछ। त्यो गर्दा नेपाल विदेशीहरूको क्रीडास्थल हुने र नेपालीहरूको राष्ट्रियतामै खतरामा पर्ने सम्भावना देखिँदैन? होइन, सम्भावना त प्रशस्त छ। जस्तो सम्भावना अब त्यही सम्भावना भएरै देश यस्तो अप्ठ्यारो ठाउँमा गएको हो। मैले पनि हामीले बुझ्ने के हो भन्छ भने कतिपय चाहिँ घटनाहरूको कारण होइन अब स्वयं त्यो शक्ति नै कारण हुन्छ। कतिपय चाहिँ परिणाम कस्तो हुन्छ भने त्यसको जवाब अथवा प्रतीक्षाको रूपमा एउटा परिणाम देखिन्छ। जस्तो चिनियाहरूको मैले भने नि उनीहरूको बाध्यता हो, उनीहरूको बाध्यता। अमेरिका के गर्न चाहन्छ नेपालबाट चीनमा र त्यो उनीहरूले त्यो खतरा बुझिरहेछन्? अमेरिकाको भित्री इन्ट्रेस्ट चाहिँ भित्री चाहना चाहिँ के हो? पश्चिमाको भनौँ होइन, अमेरिकाको यस्तो हो। जस्तो अहिले अमेरिकालाई विश्वभरि तपाईँको काउन्टर दिने, एउटा महाशक्तिको रूपमा चुनौती दिने एउटा शक्तिको रूपमा चीन अगाडि आयो। यद्यपि हतियार चाहिँ प्रविधिमा अहिले पनि रुस नै माथि छ, सायद मलाई लाग्छ अमेरिकाभन्दा पनि माथि छ। बाँकी चाहिँ एउटा चाहिँ राजनीतिक प्रभाव, विश्वभरि बढ्दो राजनीतिक प्रभाव र आर्थिक प्रभावको कारणले चीन ठुलो चाहिँ तपाईँको खतरा भयो। अब यसलाई कसरी रोक्ने भन्ने उनीहरूको छ सुरु चाहिँ। यसलाई जस्तो रोक्न सकेन भने त अमेरिकाले प्रतिस्पर्धा गरेर आफ्नो क्षमताबाट आफ्नो पुरानो वर्चस्व चाहिँ जोगाउने सम्भावना छैन। त्यो त उनीहरू आफै घोषणा गरिरहेछन्। त्यसमा पनि थप अमेरिका कहाँ फस्यो भन्छ भने उसको हिजोका जो गठबन्धनहरू थिए तिनी सबै चाहिँ तपाईँको एउटा शत्रुको रूपमा चाहिँ परिणत भइरहेछन्। जस्तो यो पछिल्लो भर्खरैको म एउटा उदाहरण दिउँ तपाईँलाई। यो युरोपियनहरूले रुसबाट जर्मनीसम्म चाहिँ एउटा रुसको प्राकृतिक ग्यास एउटा आपूर्ति गर्ने भन्ने एउटा 22 किलोमिटरको पाइपलाइन बनाइरहेछन्। त्यसको 90% काम सकिरहेछ। अब रुससँग प्राकृतिक ग्यासको निम्ति एउटा व्यापारको निम्ति ऊ बनायो भनेर अमेरिकाले चाहिँ तपाईँको युरोपमा प्रतिबन्ध लगाइरहेछ। र अस्ति चाहिँ तपाईँको जर्मनको पूर्व राष्ट्रपति गेरार्ड श्रोडर उनको एउटा चाहिँ मैले लेखेँ एउटा प्रतिक्रिया हेरेँ। उनले के भनेका छन् भन्दाखेरि यो हो भने अब अमेरिकासँग युरोपको सम्बन्ध टुट्ने दिन आयो भने बुझे हुन्छ भने होइन। अब अमेरिकाले तर्क के दिइरहेछ भन्छ भने रुससँग व्यापार गर्ने हो भने युरोपमा रुसको प्रभाव बढ्छ अरे, अनि चाहिँ तपाईँको के हुन्छ रुसको अर्थतन्त्र सुदृढ हुन्छ अरे। भनेपछि अमेरिकाको स्वार्थ विपरीत कसैले अब चाहिँ अरूसँग व्यापार गर्न पनि नपाउने भयो
होइन, आफ्नो आर्थिक चाहिँ सम्बन्ध पनि नराख्नु पाउने भयो भने सबै उसको गुलाम भएर जोतिनुपर्ने ऊ त्यस्तो अपराधिक मानसिकताको शक्ति। अब यहाँ चाहिँ म तपाईँलाई जस्तो नेपालको महत्त्व दुईवटा महत्त्व हो अहिले अमेरिकाको निम्ति चीनलाई सिद्ध्याउने दुईवटा मेजर पोइन्टहरू हुन्। अरूले खासै निर्णायक भूमिका खेल्दैन, जस्तो हङकङ छ, ताइवान छ अथवा कोरिया छ, उइगुरहरूको कुरो उठाइरहेछन् होइन, अफगानिस्तानमा आएर बसिया छ। अब यो चाहिँ दबाब दिने घेराबन्दी गर्ने त एउटा तरिका हो, अलिअलि त्यहाँ भूमिका खेल्ने त तरिका हो, तर अमेरिकाको आँखा दक्षिण चीन सागर र नेपाल हो। यो दुईवटा पोइन्ट नै हो, त्यसको पछाडि खास कारण छ। किन भन्छ भने मैले भने नि जस्तो चीनको यो विश्वव्यापी बढ्दो प्रभावको पछाडिको मूल कारण चाहिँ अर्थतन्त्र हो होइन, अर्थतन्त्रले त्यसको राजनीतिक प्रभाव पनि बढायो। अब यो राजनीतिक प्रभावले बिस्तारै के गर्छ भन्छ भने एउटा सभ्यताको प्रभाव पनि बढाउँछ, भोलि बढाउँछ। जस्तो पश्चिमाहरूको पनि विश्वव्यापी यो क्रिस्चियनिटीको जो हामी देख्छौँ यिनको शिक्षादेखि लिएर सबैतिर प्रभाव यो पनि उनको पैसाको कारणले भएको हो। अब त्यो स्थिति त अब फेरि अर्को दिशातिर जान्छ, फेरिँदैछ। त्यसकारणले उनीहरूले चाहिँ तपाईँको साउथ चाइना सी र नेपाललाई निशाना किन बनाए त भन्छ भने म भनौँ दक्षिण चीन सागर संसारको जति पनि मत्स्य व्यवसाय हुन्छ माछा त्यसको 10% हुने ठाउँ दक्षिण चीन सागर हो, 10%। अब पानी जहाजबाट जति पनि व्यापार हुन्छ नि सिपिङ ट्रेड भन्छ होइन, पानी जहाजबाट जो व्यापार हुन्छ त्यो संसारको 30% व्यापार त्यहीँबाट हुन्छ, संसारको कुल व्यापारको 30% त्यहीँबाट हुन्छ। अब त्यो साउथ चाइना सी भित्र 12 चाहिँ बिलियन भने 12 चाहिँ तपाईँको अरब ब्यारेल चाहिँ तपाईँको तेल छ अरे होइन, 12 अरब ब्यारेल तेल छ। अनि चाहिँ 190 ट्रिलियन अब त्यो खरबभन्दा पनि धेरै माथि गयो, 190 ट्रिलियन तपाईँको के अरे चाहिँ त्यो के अरे चाहिँ प्राकृतिक ग्यास हो नि क्युबिक फिट, 190 ट्रिलियन क्युबिक फिट त प्राकृतिक ग्यास छ भनेपछि अब त्यसमाथि पनि के भन्छ भने 2.25 खर्ब चाहिँ तपाईँको बजार छ जनसङ्ख्या त्यो साउथ चाइना सीको वरिपरि। अब 2.25 खर्ब होइन, झनै 2 खर्ब 25 अरबको तपाईँको जनसङ्ख्या चाहिँ त्यो बजार छ। अब त्यो चीनबाट कसरी मुक्त गर्ने भन्ने हो, चीनको अर्थतन्त्र सिद्ध्याउने सुन्नुहोस् एउटा खेल। त्यस कारणले साउथ चाइना सीमा कसरी चीनलाई ब्लक गर्ने भन्ने ऊ त्यहाँ लागिरहेछ एक। अब नेपाल के हो भन्छ भने तिब्बत विभाजन त एउटा पोलिटिकल पार्ट हो भयो होइन, उसको मुख्य बाहिर देखाउने मिसन तिब्बत विभाजन हो। तर तिब्बत विभाजन किन के को निम्ति भन्दाखेरि ऊ त्यहाँ कब्जा गर्न खोजिरहेछ। किन भन्छ भने तिब्बत अहिले संसारमा सबभन्दा ठुलो युरेनियम भण्डार भएको ठाउँ तिब्बत हो। तिब्बत जति युरेनियम भण्डार संसारको कुनै पनि ठाउँमा छैन र त्यो प्रयोग नगरेको अवस्थामा छ, चिनियाहरूले पनि प्रयोग नगरेको अवस्थामा छ। अब कपर के अरे चाहिँ तपाईँको ताँबा, ग्रेनाइट, त्यसपछि तपाईँको फलाम, सुन अनि त्यसपछि पानीको ठुलो भण्डार हो तिब्बत होइन। पानीको त अब सबैलाई थाहा छ, कैलाश जो पर्वत श्रृङ्खला छ त्यो विश्वकै पानीको सबभन्दा ठुलो भण्डार हो। अब यो अधिकांश कस्तो छ भन्छ भने चिनियाहरूले पनि खासै चाहिँ तपाईँको उपयोग नगरेर रिजर्भ राखेको अवस्थामा छ, ऊ त्यो सबै कब्जा गर्न चाहन्छ। र त्यसमाथि अर्को एउटा तिब्बतको विशेषता के हो भन्छ भने त्यो संसारको सबभन्दा अग्लो मानव बस्ती भएको पठार हो होइन, जमिन त्यति अग्लो जमिनमा मानव बस्ती संसारमा छैन अन्त। अब यो सबै चिजले अब तिब्बतमा पसेपछि त्यो प्राकृतिक स्रोत पनि यिनको कब्जामा जाने भयो र अब त्यो अग्लो पठारमा बसेर अब चीनलाई निगरानी गरेर वा हान्न पनि धेरै सजिलो भयो होइन। अब नि साउथ चाइना सी मैले भनिहालेँ त्यो संसारको झनै भन्नुहोस् न, अब संसारको चाहिँ झनै सबै मिलाएर अब त्यो सिपिङ ट्रेड भन्नुहोस्, अब के अरे समुद्री जहाजबाट गरिने व्यापार होस् वा मत्स्य व्यवसाय होस् वा अरू कारोबार होस्, झन्डै 25-30% व्यापार चाहिँ त्यही दक्षिण चीन सागरबाट हुन्छ। यो दुईवटा चाहिँ यसले ब्लक गर्न खोजिरहेको छ अमेरिकाले र एमसिसी आउने त्यो कारणले हो मैले भने नि। भनेपछि नेपाललाई प्लेटफर्म बनाउन खोजेको, प्लेटफर्म बनाउने हो, नेपाललाई चाहिँ प्लेटफर्म बनाउने। जस्तो सिधै अमेरिका तिब्बत त जान सक्दैन नि, त्यो आर्ट त छैन, सम्भव छैन, त्यो त सम्भव छैन। तर फेरि तपाईँले बारम्बार भन्नुभएको छ नेपाललाई नछुएर चीनसँग गर्छ भने गरे भयो नि त हो मेरो भनाइ। तपाईँले बारम्बार नेपाल नपसिकन यिनका अनुदान सनुदान यिनी कुरा नगरिकन उनी आफै त्यसबाट लर नि त इन्डियाको जमिन प्रयोग गरेर दिन्छ भने इन्डियाको जमिन अनि इन्डियाले त्यो दिँदैन। अनि इन्डिया कति त्रसित छ भन्छ भने अस्ति लद्दाखमा त्यत्रो घटना भएको छ। अब हिजो अस्ति भर्खरै दलाई लामाको जन्मदिनमा इन्डिया सरकार र चाहिँ मोदीले शुभकामना दिन सकेन, बेखबर जस्तै भयो, बेखबर जस्तै भयो, शुभकामना दिनै सकेनन्। त्यो आँटै होइन, किन त्यो च्यालेन्ज पनि हुनुपर्छ नि भोलि होइन। त्यो चीनको माने चीन त्यत्रो शक्ति भइसकेको छ। मैले भन्ने उदाहरण इन्डियाले दलाई लामाको जन्मदिनको शुभकामना दिन जब सक्दैन भने
होइन ऊ चीनबाट कति चाहिँ तपाईँको एउटा इन्फिरियर महसुस गरिरहेको छ आफूलाई भन्ने कुरो चाहिँ त्यसैबाट बुझिन्छ। भनेपछि यहाँ तपाईँले भने जस्तो चीनको यी कुराहरूमा अमेरिकाको नजर परेको छ र त्यो चीनलाई तहस नहस पार्ने अमेरिकाले त्यो प्लेटफर्म नेपाललाई प्रयोग गर्न खोजिरहेको थियो। त्यो अमेरिकाको त्यही प्लेटफर्मका कारण आज नेपालमा यो राजनीतिक अवस्था आयो। हो अमेरिका सुन्नुहोस् है, अमेरिकाको त्यो प्लेटफर्म बनाउन यिनले एमसिसी ल्याए। सुन्नुहोस् है, एमसिसी ल्याए, पारित भएन। किनभने भन्छ भने उनको रणनीतिमा त अर्को काउन्टर रणनीति पनि त आउँछ। जस्तो चिनियाहरूको काउन्टर हुन्छ, रसियनहरूको काउन्टर हुन्छ। रसियन विदेश मन्त्री बोलेन यो रायसिना डायलगमा चाहिँ दिल्लीमा यो चीन घेर्न ल्याएको चाहिँ अमेरिकन रणनीति एमसिसी भनेर बोले नि त। त्यो त काफी सन्देश हो नि। त्यो त श्रीलङ्कामा नेपालमा जे गरिरहेको थियो त्यो सुनाएको त त्यसैलाई हो। नत्र इन्डिया आएर एमसिसीको विषयमा त रुसी विदेश मन्त्री त बोल्नु पर्दैन भने नेपाल र श्रीलङ्कामा जो एमसिसी पस्न खोजिरहेछ यो चीनको घेराबन्दी गर्ने रणनीति हो भने उनी प्रश्न बोलिसकेपछि कसरी आउँछस् भने न हो त्यो होइन। त यो अब सुन्नुहोस् है, त्यो आयो, एमसिसी पारित भएन। सुन्नुहोस् है, हुने स्थिति भएन। अब यो लक्षण नदेखा परेपछि अमेरिकनहरूले जस्तो अलिकति केही समय अगाडि सायद 3 महिना अगाडि केपीलाई अध्यादेशको हतियार प्रयोग गर्न लगाए। त्यति बेला पनि अमेरिकाकै इन्ट्रेस्ट होइन, उनकै हो। अब उनको समस्या कहाँ भन्छ भने दलहरूको जो समीकरण छ अहिले यो समीकरणभित्रबाट उनको काम नहुने भयो। जस्तो एमाले यतातिर चाहिँ सत्ताधारी दलभित्र अड्काए नि त, कार्यदल भने त अड्काए, कार्यदल अर्को सिफारिस गर्यो। पार्टीको सिफारिस नमान्ने केपीलाई अप्ठ्यारो, मान्ने एमसिसी पारित हुँदैन, संशोधन गर्ने भन्ने आयो। अनि निकास नखुलेपछि उनले दलले समीकरण बदल्नको निम्ति पार्टी सबै तोडफोड गर्ने योजनामा अध्यादेश ल्याउन लगाए। अब त्यसबाट चाहिँ जो फुट्छन्। उनको रणनीति के थियो भन्छ भने केपी र शेरबहादुरको नेतृत्वमा फेरि बहुमत बन्ने अर्को समीकरण बनाऊ। उति बेला जुन बेला अध्यादेश ल्याए जस्तो सत्ताधारी दल पनि फोडिदिने, मधेसवादी पनि फोड्ने, अरू को फुट्छन् उनलाई चाहिँ बहुमत चाहियो होइन। यो काम गर्न त फेरि बहुमतै चाहियो। त्यही नयाँ खालको बहुमत बनाउने योजना अन्तर्गत अध्यादेश ल्याए। त्यो फेल भयो। सुन्नुहोस् है, त्यो पनि चीनले नै फेल गराइदियो नि। त्यो फेल भयो। अब त्यो असफल भइसकेपछि अब जस्तो अहिले पनि त्यही खोजीको प्रयास हो। किन भन्छ भने न त एमसिसी जस्ता प्रोजेक्टहरू यहाँ चाहिँ आउन सक्दैनन् भन्ने कुरा उनीहरूले बुझेका छन्। अहिले पनि खेल के हो भन्छ भने जस्तो यो दलभित्र चाहिँ अब सिधै अध्यादेशबाट सफल नभएपछि अब दल सिधै फोड्ने होइन, सिधै विभाजन गर्ने। अब त्यो विभाजन गरिकन फेरि नयाँ समीकरण बनाउने। यहाँ केसम्म भएको थियो म एउटा कुरा तपाईँलाई सुनाइदिउँ। यो चाहिँ तपाईँको होइन, सत्य कुरा हो। शेरबहादुर र केपी ओलीको मिलिजुली सरकारको मन्त्रीमण्डल पनि यहाँ बनिसकेको थियो। अर्थ र गृह शेरबहादुरले दिने हो, ज्ञानेन्द्र कार्की अर्थमन्त्री होइन निश्चित भइसकेको थियो। अनि चाहिँ गृहमन्त्री पनि चाहिँ काङ्ग्रेसलाई दिने, अरू मन्त्रालय बाँडफाँड गरेर चाहिँ कोलिसन सरकार चलाउने भनेर यिनको सहमति भइसकेको थियो। त्यो सहमति अनुसार के अरे चाहिँ तपाईँको जस्तो शेरबहादुर सिंहको सहमतिमै केपीले फेरि अध्यादेश ल्याउने तयारीमा आएको थियो। अध्यादेश छ, अहिले पनि 2टा अध्यादेश बनाइरहेछ। अब त्यो अध्यादेश ल्याइकन फेरि दलहरू विभाजन गर्ने र अब त्यस्तै अस्थिरता आयो अथवा ठेक्न नसक्ने स्थिति आयो भने संसद विघटन गर्ने, एउटा मिलिजुली सरकार बनाउने, संसद विघटन गर्ने, सङ्कटकाल लगाइदिने भन्ने रणनीतिमा यिनीहरू आएका हुन्। त यहाँसम्म स्थिति बुझिसकेपछि सबै कुरो थाहा पाइसकेपछि चिनियाहरू यसो नगर भन्न आउँछ कि आउँदैन तपाईँ? आएको कारण त्यो तर नि चिनियाहरू त्यसरी आउँदाखेरि एउटा चाहिँ हाम्रो त्यो 2068को एउटा परराष्ट्र सम्बन्धी परराष्ट्रमा कसले कसरी कहाँ भेटघाट गर्ने भनेर एउटा कोड अफ कन्डक्ट आचार संहिता बनाएर रहेछ। त्यो आचार संहिताको पालना भएन, चिनियाहरूले त्यो पालना गरेनन्, सरकारले पनि पालना गरेन। त्यसरी गर्दाखेरि जस्तै पूर्व प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको चाहिँ प्रधानमन्त्री भेट्दाखेरि परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर एकजना कर्मचारीसहित भेट्नुपर्ने चाहिँ हाम्रो त्यो मर्यादामा त्यो रहेछ। तर त्यो चीनले गरेन, त्यो चाहिँ उल्लङ्घन गर्यो भनेर आरोप लगाइरहेको छन् क्या। भने यस्तो यो मैले भने नि यिनी चाहिँ सिआई र रका एजेन्टहरू हुन्। मैले प्रश्न बुझाएँ। माने यही कुरो अरूले 68 सालपछि गर्दै आएको यिनले त्यो नियम किन कुरा गरेनन्? सरकारमा बसेको मन्त्री कमल थापाले इन्डियनहरूले संविधान जारी गर्दाखेरि इन्डियनले राखेका 6वटा बुदा माग बोकेर आउने मान्छे होइन कमल थापा। मन्त्रीको हकीकत त्यस्तो छ होइन। अहिले पनि भने नि गुप्तचरसँग यहाँको चाहिँ नेता हुँ भन्ने मान्छे बसिरहेछ। अनि चाहिँ तपाईँको मन्त्री भएर बसिरहेको छ। त्यो मात्र होइन, मैले भने नि एमसिसी संसदको चाहिँ तपाईँको घरराभित्र छ होइन, पारित भएको छैन। कार्यान्वयन भइगयो भनेर चाहिँ ओलीको मन्त्रीले गुन्डाको शैलीमा चाहिँ जबरजस्ती गर्छ होइन, जबरजस्ती गर्छ, फोन गर्छ अमेरिकनहरूसँग, बस्छ। अनि चाहिँ तपाईँको एमसिसी सम्झौता पोहोर असारमा चाहिँ संसदमा दर्ता भएको छ। असोजमा गएर चाहिँ कसैलाई थाहा नदिकन अर्को एग्रिमेन्ट गर्छ अर्थमन्त्रीले। माने यिनलाई त्यो बेला यो आचार संहिता लाग्यो कि लागेन? हो, यो सबै देखिसकेपछि कसैले मान्दैन। मेरो कुरा थियो क्या,
होइन त्यो आचार नेपाल जानी नजानी विदेशीहरूको खेल मैदान भयो अब होइन त्यो त उनले गर्दै आए त्यही गरेपछि जस्तो आफ्नो बचाउको निम्ति अर्को पनि बाध्य भयो जस्तो चिनियाहरूलाई दोष किन दिने होइन अमेरिकनले 68 सालपछि अमेरिकनले के गरे यिनले भन्न सक्छन् यिनले के गरे कहीँ चाहिँ यिनले पारित गरेको नियम चाहिँ कहीँ प्रयोग गरी यिनीहरूले लाग्यो त्यो बेला अनि चिनियालाई किन लाग्ने किन मान्छ चिनियाले राम्रो होइन त्यो मैले उनले जायज गरेँ तर चिनियाले किन मान्छ जब यिनी उनका एजेन्ट हुन् दलाल हुन् राम्रो ढङ्गले नैतिकतापूर्ण हिसाबले राज्यको नीति सिद्धान्त नियम जब यिनले पालना गर्ने मान्छे होइनन् यिनी गोरु नै हुन् भन्ने बुझिसकेपछि उसले पनि त पेल्छ नि तर नि यहाँ कसरी विश्लेषण भयो भने दालजी जस्तो राजदूतले 19 गते राष्ट्रपतिलाई भेट्ने 20 गते एक दिन ग्याप राख्ने फेरि 21 गते प्रधानमन्त्रीलाई भेट्ने यसरी माधव नेपाललाई भेट्ने फेरि 22 गते ग्याप राख्ने अनि 23 गते झलनाथ खनाललाई भेट्दाखेरि एक दिन भेट्दै फेरि चीनबाट के मेसेज आउँछ त्यो तयारी गर्दै भेट्ने गर्दाखेरि यो डरलाग्दो अवस्था भयो भनेर भनेकै कतिपयले त्यो एक दिन ग्याप राख्नुको कारण चाहिँ के यस्तो हो नै त्यो त सबैको त्यही हो किन चिनियाहरूको मात्रै किन जस्तो उनले त आदेश त देशबाट त लिनु पर्यो नि त चिनिया अब कुनै पनि दूतावासको राजदूत भने त उही मन परिव्यक्तित काम गर्ने पात्र त होइन नि त उनले त आफ्नो देशको अनुमति लिएर सल्लाह गरेर होइन कति गर्ने कति नगर्ने त्यो अनुसार नै गर्ने हो अब त्यसको निम्ति एउटासँग कुरो गरे होला नि त्यसपछि अब त्यसको विषयमा चाहिँ छलफल भयो होला अब अगाडि बढ्ने कि नबढ्ने कसरी बढ्ने के भन्ने तर मैले सारमा बुझेको के हो भन्छ भने उनीहरूको अहिलेको यो पटकको मैले बुझेको के हो भन्छ भने यो सरकार चाहिँ विघटन गरेर अथवा अध्यादेश ल्याएर जो नेपाललाई अराजकताको बाटोमा जो लग्न खोजिरहेछन् यो काम नगर यसले नोक्सान यसरी बुझ्न सकिन्छ उनले यति मात्रै भनेका छन् अरू उनको जस्तै उनीहरू फुटुन् उनको बाँडफाँड होस् पद बाँडफाँड हो अब केपीले दुइटै खाओस् वा अर्काले दुइटै लगो अब त्यो चिनियाहरूलाई मतलब छैन है यसरी बुझ्न सकिन्छ जस्तो भारत र अमेरिकाहरू यहाँ घुसेर हस्तक्षेप गरेर अस्थिरता चाहन्छन् तर चीनले अस्थिरता होइन स्थिरताको लागि सहयोग गरे हो त्यो अस्थिरताले नेपाल अस्थिर भयो भने हामीलाई पनि असर गर्छ उनको कुरो त्यति छ त्यसैले नेपाललाई अस्थिर हुन दिन हुन्न मैले भने नि एमसीसी बोकेर आउने यस्तो चाहिँ तपाईँको भूमिका खेलेको केपी ओली को सरकार अहिले गिराएर अस्थिरता ल्याउनु हुन्न भनिरहेछन् उनीहरू भनेपछि उनले के गलत सुझाव दिए के गलत दबाब दिए उनीहरूले भनेपछि अमेरिका र भारत चाहिँ केपी ओलीलाई त ढाल्नुपर्छ भन्नुपर्ने नि उनीहरूले उनको भूमिका हेर्दाखेरि त केपीको सरकार फ्याँक्नुपर्छ भनेपछि अमेरिका र भारत अस्थिरता चाहन्छन् चीन स्थिरताको लागि सहयोग गर्छ एकदम उनीहरूले त अराजकतै खोजिरहेछन् इन्डियन र अमेरिकनहरूले होइन जस्तो तपाईँको संसद विघटन गरेर सङ्कटकाल लगाएर अराजकता ल्याउने अथवा चाहिँ अहिले चाहिँ कसैलाई समर्थन फिर्ता गर्न लगाएर अनि चाहिँ सरकार ढालेर चाहिँ अन्यलको अवस्था खडा गरिदिने भनेपछि नि त्यसो भए यसलाई अझै यसरी बुझ्न पनि सकिन्छ कि यो अहिलेको यहाँको लडाइँ भनेको चीन र एमसीसी विरुद्धको लडाइँ हो एकदम सुन्नुहोस् है नेपालको राजनीतिमा जस्तो हिजोदेखि इन्डियनहरूले खुवाएका पालेका केही मान्छेहरूको स्वर सुनिन्छ जस्तो मिडियामा त्यो प्रभाव देखिन्छ किन इन्डियाले थुप्रै लगानी गर्दै आएको छ एकै दिन जाँदैन होइन पार्टीभित्र लगानी छ अब यिनी बौद्धिक भन्ने पनि केही भित्र छ तर नेपालको आन्तरिक राजनीतिमा मैले बुझेको गेममा चाहिँ इन्डियाको निर्णायक भूमिकाको समय अब गयो अब भारत फ्याक्टर कमजोर भयो चिनिया फ्याक्टर चाहिँ बलियो भएको चीन भर्सेस अमेरिका एकदम कुरै त्यही हो किन भन्छ भने जस्तो इन्डिया त एउटा ग्लोबल राजनीतिमा इन्डियाको भूमिका तर 2007 सालको हुन त राणा शासनमा ब्रिटिसहरूले गरे राणा शासनको अन्त्यपछि 2007 सालको परिवर्तनपछि अहिलेका केही वर्षसम्म भारत निकै हावी भएको थियो हस्तक्षेपकारी भूमिका त्यो पनि अस्थिरता बनाउने नाममा अब चाहिँ भारत कमजोर भयो चीन चाहिँ हावी भएको हो अब चिनियाहरूको भूमिका बढ्यो किन भन्छ भने अमेरिकनहरूको बढेको कारणले सुन्नुहोस् है भारतको कारणले होइन भारतको कारणले होइन मलाई लाग्छ कतिपयले के भन्यो भने भारतलाई देखाउनलाई पनि चीनले अहिले यो गर्यो अब चिनियाहरू भारतप्रति हेर्ने त प्रतिस्पर्धी हो तर चाहिँ कुनै पनि देशको अन्तर्राष्ट्रिय राजनीतिमा त इन्डियाको खासै भूमिकै छैन अहिले पनि छैन कसैलाई यसले अन्तर्राष्ट्रिय पावरको खेलाडीको रूपमा गन्दैनन् अब छरछिमेकमा हो जस्तो इन्डियनहरूको प्रभावलाई चिनियाहरूले आफ्नो चाहिँ सुरक्षा थ्रेटको रूपमा कहिले पनि लिएन अहिले पनि लिँदैनन् मैले उनीसँग त इन्डियाको तुलनै हुँदैन मैले भने नि न आर्थिक क्षेत्रमा न चाहिँ तपाईँको सैन्य सुरक्षा क्षेत्रमा न चाहिँ तपाईँको अरू कुनै क्षेत्रमा विकासको कुनै क्षेत्रमा तुलनै हुँदैन उनले इन्डियालाई आफ्नो सुरक्षा थ्रेटको रूपमा लिँदैनन् त्यसकारणले इन्डिया मात्रै भइदिएको भए उनीहरूले यति चासो दिने पनि थिएनन् हैन त्यो मैले विश्वास पनि गर्दिनँ तर चाहिँ इन्डियालाई प्रयोग गरिकन यो पछिल्लो कालमा चाहिँ तपाईँको केपीको सरकार बनेपछि अमेरिका हाबी भयो राज्यलाई प्रयोग गरिकन अमेरिका हाबी भयो र उसले चाहिँ सिधै नेपाललाई चाहिँ चीनको विरुद्धमा एउटा प्लेटफर्म बनाउने डिजाइनमा जब आयो नि अब उनीहरू त चाहिँ तपाईँको अगाडि बढ्नु पर्यो एग्रेसिभ रूपमा आयो त्यो पनि
नेपालमा अस्थिरता ल्याउन नदेऊ, उसको कुरो यति छ। अरू अब नि कतिपयले के भन्यो भने यसरी बोल्ने चीनले, जस्तो कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतसँग हाम्रो समस्या छ, चीनलाई राम्रोसँग थाहा छ, त्यो विषयमा चीन किन बोलिदिँदैन? चीनले पनि भारतसँग केही न केही स्वार्थ राख्छ, व्यापारको होस् अथवा अरू नै अरू किन नहोस्, भारतलाई पनि चिडाउन चाहँदैन। त्यसकारण त्यो मामलामा चीन बोलेन। यदि बोल्ने नै हो भने त्यहाँ पनि बोलिदिनुहोस् न, उसले त थाहा छ भन्छन् कि। होइन, यस्तो छ, यसमा दुईटै कुरो छ। एउटा चाहिँ चीनले त्यो मलाई लाग्छ जानी बुझिकनै गरेको हो, किन लिपुलेक नेपालको हो भन्ने कुरा त उसँगको 18 सालको सीमा सम्झौताले नै भन्छ नि त। उसको 18 सालको सीमा सम्झौतामा जो चाहिँ त्यहाँ भूगोल उल्लेख गरेको छ नि, त्यो सबैले त्यो नेपाल पर्छ भने ऊ गर्छ। अब चीनलाई त्यो थाहा भएर गरेको हो होइन, त्यो गर्नुका पछाडि अरू कुनै कारण छन्। किन भन्छ भने इन्डियासँग अलिकति सम्बन्ध बढाएर अमेरिकनहरूबाट उसलाई चाहिँ अलिकति कटाउने रणनीति, सम्बन्ध सुधार गर्ने बेइमानी गरे, चीनहरूले बेइमानी नै गरेको हो। तर त्यसका पछाडि चाहिँ त्यो अकारण चाहिँ गरेको छैन। म तपाईँलाई दुईवटा कुरा भन्छु। पहिलो कुरो, इन्डियासँग त्यो छलफल हुनुभन्दा पहिले यहाँ चाहिँ तपाईँको प्रमाणहरू मागेका छन्। तपाईँहरूको यस्तो यस्तो इन्डियासँग कुरो भइरहेछ, तपाईँहरूको कुनै दाबी छ भने प्रमाणसहित दियोस्, हामी कुरो गर्छौँ भनेर भनेका छन्। यहाँबाट दिएन, यहाँबाट दिएन। दोस्रो कुरा, अर्को यथार्थ के हो भन्छ भने अहिले पनि चिनियाहरूले हामी त्यसमा पुनर्विचार गर्न तयार छौँ भनेर उनको सरकारी स्तरमै बोलिसकेका हुन्। परारै धेरै पहिले नै उनी बोलिसकेका छन्। लिपुलेकको विषयमा नेपाललाई आपत्ति छ भने हामी पुनर्विचार गर्न तयार छौँ होइन, सबै प्रमाणसहित छलफलमा बसौँ भनेर उनले भनिसकेका छन्। र अब यिनले दिएका छैनन्। जस्तो यहाँ कराइरहेछन् नि, जस्तो अहिले पनि, जस्तो मैले कालापानी लिपुलेकको नक्साको कुरो बारम्बार भन्छु नि, यो सिआइएले चाहिँ मोदीलाई तर्साउन चाहिँ उठाउन लगाएको डन्डा हो, यिनको देशभक्तिले उठाएको कुरो होइन। मैले त्यो किन भनेको भन्छ भने अहिले पनि यो विवादपछि पनि त्यो लिपुलेकको विषयमा चाहिँ अलिकति कागज प्रमाणसहित आऊ बसौँ, छलफल गरौँ, हामी चाहिँ यसमाथि छलफल गर्न तयार छौँ भन्ने चिनियाहरूले अहिले पनि भनेका छन्। तर यिनीहरू चिनियासँग बस्ने साई सुई छैन। त्यो किन हो? होइन, सुल्झाउन चाहन्नन् यिनीहरू, अड्काउने। जस्तो केपीले अहिले जस्तो केपीको अहिले छ नि, मैले नक्सा पारित गरे हुनाले मेरो सरकार ढाल्नु खोज्यो इन्डियाले भन्छ नि, बाहिर त्यो भनेर चाहिँ भदाएर खाने। तर समस्या समाधानको वास्तविक पहल नगर्ने। मैले भने दुईटा चिज यिनले जबसम्म गर्दैनन् नि, त्यो नक्कली हो। एउटा चिज चाहिँ सबभन्दा पहिले त लिपुलेकबाट त चीनलाई हटाउनु न पर्यो, किन चीन हट्ने बित्तिकै त इन्डिया त सिद्धिन्छ, उसको दाबी त पङ्गु साबित हुन्छ। यिनीहरूले चीनसँग वार्तै नगर्ने, यिनी सिआई र रका मान्छेहरू, यिनले चीनसँग वार्तै नगर्ने होइन। यो हाम्रो भूमि हो, तिमी त्यो सम्झौताहरू फिर्ता हो त भन्न सकिन्छ नि, उनले बोलाइरहेछन्। एउटा त्यो नगर्ने, अर्को कुरो त्यो क्षेत्रमा चाहिँ सेना र पुलिस पनि नपठाउने होइन। अनि मोदीले वार्ता नगर्ने भनेपछि इन्डियासँग अब प्रक्रिया पनि अगाडि नबढ्ने, अनि नक्सा देखाएर चाहिँ यहाँका राजनीतिक बार्गेनिङ गरिरहने, सत्तामा चाहिँ लुट मचाइराख्ने। अब यो खेलको निम्ति पत्ता। अब तपाईँ ठ्याक्कै यहाँनिर आउनुभयो। जस्तो केपी ओलीले भने मदन भण्डारीको स्मृति दिवसको अवसरमा जुन कुरा बोले केपी ओलीले, मेरो सरकार भारतले ढाल्दिन खोज्यो र मेरै पार्टीका नेताहरू पनि लागे भारतका केही मान्छेहरूसँग काठमाडौँका होटेलमा, राजदूतावासमा मेरो सरकार ढाल्ने तयारी भयो भनेर केपी ओलीले बोलिसकेपछि मान्छेमा एक प्रकारको के किसिमको छाप परेको छ भने नि सर्वसाधारणमा त्यो वास्तविकता हो या होइन। कतिपयले केपी भारतका असली मान्छे हुन् भनेर बोलेको पनि सुन्छौँ हामी। सूर्यबहादुर पछिका भारतका विश्वासिला मान्छे केपी ओली हुन् भन्ने कुरा छरफस्ट सुनिन्छ। तर यो 72 सालको नाकाबन्दी पछाडि केपी ओली पुरै युटर्न भएको देखियो। हो वास्तविकता के तपाईँले भनिदिनुपर्छ। र अहिले पनि केपी ओलीलाई चाहिँ भारतले सरकार ढाल्न थाल्यो भनेपछि यहाँ जनमानसमा कसरी बुझ्यो भने केपी ओली चीनका मान्छे रहेछन्, चीनले चलाएको रहेछ र प्रचण्ड माधव नेपालहरू भारतका मान्छे रहेछन्, यिनीहरूले केपीको राजीनामा मागिरहेछन् भन्ने किसिमले कुरा आइरहँदाखेरि अब तपाईँले चाहिँ केपी ओलीलाई भारतले प्रयोग गरिरहेको भनिरहनु भएको छ। त्यो सिआइए र चाहिँ रको काम हो, नक्सा भन्नुभएको छ, केपी ओलीको आफ्नो होइन भनेपछि यो के हो? यो वास्तविकता के हो? केपी ओली कुन लबीका मान्छे हुन्? के हो यो? मैले पनि यसो गरौँ। यसलाई पहिले के हुन्छ भने म एउटा उदाहरण दिउँ है। जस्तो एमसिसीको विषयमा केपी ओलीको पार्टीमा त दुईवटा मत त देखियो होइन, दुईवटा मत देखियो भनेपछि एउटा अमेरिकाको परस्थ टट्टु र अर्को चाहिँ घोर विरोधी राष्ट्रवादी त होइन नि त। किन राजनीतिक आफ्नो सङ्घर्ष पनि हुन्छ, आफ्नो सङ्घर्ष हुन्छ होइन, आफ्नै देशभित्र पनि हुन्छ, अरू देशका मामलाले हेर्ने विषयमा पनि एउटै देशभित्र पनि तपाईँको सोचहरू फरक हुन्छन् र रणनीति फरक हुन्छन्। त्यो रणनीतिले उनको आन्तरिक राजनीतिमा चाहिँ एउटा लडाइँ चलिरहेको हुन्छ। जस्तो केपी ओलीको विषयमा के हुन्छ भने मैले बारम्बार भनेको छु, केपी ओली मोदी जो सत्ता आयो नि यो 2014 पछि, यो सत्ताको विरोधी हुन् होइन। ए भारत विरोधी होइन, म भन्दैछु यो सत्ताको विरोधी हुन्, त्यसमा शङ्का छैन।
र म के चाहनुहुन्छ भने अब मोदी अथवा चाहिँ इन्डियाको कुनै पक्षले पहल गरेर यहाँ केपीको सरकार ढल्नुपर्छ भन्ने कुराको मैले समर्थन गर्दिनँ। एउटा चाहिँ नेपालको नागरिकको नाताले मैले समर्थन गर्दिनँ। त्यो सरकार ढल्ने हो भने पनि यहीँका मान्छेहरूको यहीँको उसले हुने एउटा कुरा हो। कुनै विदेशीको पहलमा सरकार ढलेको चिजलाई हामीले समर्थन गर्नु हुँदैन, मेरो आफ्नो त्यसमै स्पर्श छ। दोस्रो चाहिँ अब केपी ओली तपाईँले एउटा शब्द प्रयोग भयो, उनी इन्डियन साम्राज्यवाद विरोधी होइनन्, उसकै मान्छे हुन् होइन। जस्तो अहिले सिआइए र चाहिँ तपाईँको युरोपियनहरूले जो प्रयोग गरिरहेछन् नि, अब त्यो प्रयोग गर्ने उनलाई प्रयोग गर्ने ब्यानर भनेकै र साउथ ब्लकको ब्यानर हो होइन। किन अब इन्डियाको रको ब्लक भनेकै पुरै सिआइएको ब्लक हो होइन। त्यो मोदीको विरुद्धमा छ। अब केही इस्युहरूमा मोदीको विरुद्धमा छ, अब केहीमा त मोदी पनि चाहिँ तपाईँको उयो अमेरिकनकै मान्छे हो। त केही इस्युहरूमा उनको जस्तो आन्तरिक राजनीतिमा के छ भन्छ भने, जस्तो काङ्ग्रेसलाई भन्नुहोस् अथवा रको सत्ता भन्नुहोस् अथवा त्यहाँको जो ब्युरोक्रेसी छ साउथ ब्लक छ, अब त्यससँग चाहिँ जस्तो मोदीहरूले ल्याएका केही मूल्य मान्यतामा त लडाइँ त भइरहेछ। त्यस कारणले गर्दाखेरि अब त्यो लडाइँलाई प्रभावित पार्नको निम्ति उनीहरूले राष्ट्रिय राजनीतिभित्र पनि र छिमेकीभित्र पनि त दाउपेच त खेल्छन् नि। जस्तो चाहिँ लद्दाखमा पनि त तपाईँको मोदी र काङ्ग्रेसको बिचमा चाहिँ टक्राउ भइरहेको छैन होइन। त्यो बुझिकन के भन्छ, जस्तो राहुल गान्धीको आउँछ नि, मोदीले चाहिँ हाम्रो देशभित्र चाहिँ तपाईँको कुनै पनि विदेशी पस्या छैन भन्यो, त्यसो भए 20 जना इन्डियन सेना कहिले मार्यो त, कहिले मार्यो नपस्या भए भन्छ। त्यो पस्या छैन भने राहुललाई त थाहा छ नि, तर मोदीलाई अप्ठ्यारो पारिरहेको छ बुझिकन। किन भन्छ भने चिनियाहरू चाहिँ इन्डियन भूमिभित्र चिनिया त पस्या होइन नि होइन। त्यो त जो चाहिँ तपाईँको विवादास्पद भूमि हो, त्यो भूमि इन्डियनले अतिक्रमण गरे वा उनले गरे आरोप लगाइरहेछन्, त्यो जमिनभित्र त्यहाँ भिडन्त भयो। इन्डियन जमिनभित्र त चाहिँ चिनियाहरू त पस्या छैन, त्यो त मोदीले ठिकै भनेको हो। तर त्यो बुझिकन ऊ राहुल गान्धी के भन्छ भने होइन, यो चिनियाहरू पसेर यत्रो चाहिँ 20 जना सेना मारेछ आफ्नो देशको, कुनै विषय पस्या छैन भन्छ, त्यो सी जिनपिङको चाकरी गर्छ भन्छ, उसले आरोप लगाउँछ। त्यसै गरी मोदीलाई कमजोर पार्नको निम्ति त्यहाँको चाहिँ जस्तो छरछिमेकमा मोदीलाई कमजोर बनाएर त्यसको रिटर्न आफ्नो आन्तरिक राजनीतिमा लिएर बलियो बन्नको निम्ति केपीलाई हिजो नाकाबन्दीमा पनि रले पनि उचाल्यो, साउथ ब्लकले पनि उचाल्यो, प्रयोग त गर्यो नि होइन। अहिले पनि त्यही हो। जस्तो चाहिँ तपाईँको र साउथ ब्लकको उसमा चाहिँ तपाईँको पश्चिमाहरूले अब प्रयोग गरिरहेछ। यद्यपि केपी ओली चाहिँ तपाईँको मेरो आफ्नो बुझाइ पनि यो पछिल्लो कालमा चाहिँ मैले अघि नै भने नि, के कारणले यिनीहरू वेस्टर्न जस्तो देखिए त, के कारणले पश्चिमा देखे त भन्दाखेरि इन्डियाको पोलिटिकल भूमिका गाउनु हुँदै गयो नेपालभित्र। हामीले यो बुझ्नुपर्छ, इन्डियाको चाहिँ राजनीतिक भूमिका गाउनु हुँदै गयो। चाइना हाबी भएर आयो, चीन हाबी भएर आयो। अब चाहिँ चीनसँग टकराउ चाहिँ दिन सक्ने स्थिति इन्डियनको छैन। त्यस कारणले त्यो प्लेयरको रूपमा अमेरिका अगाडि आयो। त्यस कारणले अब छाता अमेरिकनको आइसकेपछि त ओली त अमेरिकन छातामा देखिनु पर्यो। अब रणनीति त एउटै हो, त्यो रको रणनीति भने पनि साउथ ब्लक भारत कमजोर हुँदा ओली त्यहाँ पुगे किन चाहिँ भारतको छाता मुनि देखिने स्थिति छैन अहिले। अब तपाईँले अहिले त्यो भूमिका नेपालमा उनीहरूको छैन, इन्डियनहरूको अहिले। अब तपाईँले यहाँनिर एउटा कुरा प्रश्न के भनिदिनु पऱ्यो भने, जसरी ओलीले भारतले मलाई ढाल्न खोज्यो भन्दा मान्छे त्यसरी अमेरिकासम्म पुगेका थिएनन् के। मान्छेले के बुझे भने प्रचण्ड र माधव नेपाल भारतीय दलाल रहेछन्, ओलीको भर्सनले व्यक्त गरेको कुरा। ओली चाहिँ चीनका मान्छे रहेछन् भन्ने बुझिरहेको थियो क्या। अहिले सर्वसाधारणमा गएर जनमत लिँदाखेरि मान्छेले यसरी बुझिरहेछ होइन। अब यहाँनिर चाहिँ यसरी बुझ्दाखेरि ओली चाहिँ एमसिसीको पक्षधर देखिने, फेरि अनि ओलीलाई भारतले ढाल्न खोज्ने, ओली चाहिँ नि चीनको पक्षमा पनि देखिने, एमसिसीको पक्षमा पनि देखिने, माधव नेपाल र प्रचण्डको ग्रुप चाहिँ भारतीय पक्षको लबी गरे जस्तो देखिने। किनभने ओलीलाई ढाल्दाखेरि त उनीहरू प्रयोग भइरहेछन् भन्ने देखिरहेछ नि। यो किन भइरहेछ भन्नु खोजेको कि मैले होइन। यस्तो मैले जस्तो त्यहाँभित्रको समूहमा जस्तो भारतको कुरो गर्दा, अमेरिकाको कुरो गर्दाखेरि मैले सिधै झलनाथमाथि चाहिँ अहिले कुरो उठाउन सक्दैन मेरो तर्फबाट। बाँकी यिनी सबै न भारत विरोधी, न भारतीय साम्राज्यवाद विरोधी, न अमेरिकी साम्राज्यवाद विरोधी, सबैबाट प्रयोग। झलनाथ बाहेक अहिले एउटा झलनाथको त्यस्तो सुनेको छैन, सबैबाट प्रयोग भएका छन्। जस्तो प्रचण्डले 10 वर्ष युद्ध उनकै काखमा बसेर चलाएको हो, कहिले बुझेको छैन होइन। अब माने जस्तो ओलीको तपाईँको कुरा गर्नुहुन्छ भने मैले भने नि, जस्तो भारत विरोधी भारतीय सत्ता भनौँ न। म एउटा तपाईँलाई उदाहरण दिउँ, मैले अस्ति पनि यो कुरो उठाएँ। मदन भण्डारी फाउन्डेसन जो खोलेका छन् नि, त्यसको सम्पूर्ण पैसा तपाईँको इन्डियाको छ, इन्डियाको गान्धी फाउन्डेसनबाट आएको पैसा हो। अब त्यो पैसा अनि चाहिँ महाकाली नाङ्गो रूपमा त्यसरी बेचे, इन्डियनलाई बुझाए। त्यो कहाँ बुझाए थियो त उनले, भारतले उनको सदा त्यो सिङ्गो पानी अहिले पनि त्यो रियलाइज गर्ने, त्यहाँ चाहिँ मैले चाहिँ अपराध गरेको भने रियलाइज मानसिकतामै केपी ओली छैनन् होइन। त्यो घटनादेखि लिएर मैले भने मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी कलेज
दुवैतिरको पैसा चाहिँ त्यही इन्डियन पैसा हो, 100% इन्डियन पैसा हो र त्यही पैसा चोरचार पारेर देश लुटेको पैसाले अब केपी ओलीले त्यही इन्डियन पैसाबाट चाहिँ केपी ओली फाउन्डेसन भनेर झापामा बनाइरहेछन्, खोल्दैछन्, दर्ता भइसकेको छ अरे भन्ने जानकारी आएको छ। भनेपछि अनि त्यो केपी ओलीले आफूलाई चाहिँ भारत विरोधी देखाएर चाहिँ तपाईँको यो हास्यास्पद सेन्टिमेन्ट क्यास गरेर खोजिरहेको, सेन्टिमेन्ट क्यास गर्ने हो। बिल्कुल मैले भने नि मोदीसँग चाहिँ अन्तर्विरोध छ। हामीले छुट्याउ, हामीले चाहिँ जस्तो सिङ्गो इन्डियाको कुरा गर्दा मोदीसँग अन्तर्विरोध हो, भारतसँग, सिङ्गो भारतसँग होइन, होइन होइन, सिङ्गो भारतसँग होइन। जस्तो चाहिँ तपाईँको त्यहाँ पार्टीसँग त तपाईँको त कसैको पनि सम्बन्ध त फरक फरक हुन्छ नि। जस्तो इन्डियाको एउटा रणनीति, इन्डिया राज्यको रणनीति, राष्ट्रको रणनीति भने त आफ्नो रणनीति हुन्छ। त्यो मोदी आएर आकाश पाताल हुने, काङ्ग्रेस आएर आकाश पाताल हुने त हुन्न। उनको त एउटा नेसनल चाहिँ पोलिसी, उनीहरूको नीति त एउटै छ, नीति त एउटै हुन्छ। अब त्यो नीतिभित्र सत्तामा चाहिँ कहिले त्यो आउँछ कहिले त्यो आउँछ। अब कसैको कोहीसँग सम्बन्ध होला, कसैको कोहीसँग सम्बन्ध। अब नि फरक त्यति मात्रै हो। चीनसँग चाहिँ कस्तो छ केपी ओलीको सम्बन्ध? साँच्चीकै चीनले जोगाइदिन खोज्या हो केपी ओलीको सरकार अथवा एमसीसी मात्र रोक्न खोज्या हो? होइन, यस्तो हो, एमसीसी पनि उनले प्रत्यक्ष भनेका त छैनन्, तर आफ्नो विरुद्धमा यो आएको रणनीति हो भन्ने उनलाई थाहा छ, त्यो भनेका छन्। अब पछिल्लो कालमा भन्न थाले। जस्तो मैले अस्ति भर्खरै यही नेपालको एउटा अनलाइनमा एउटा चिने थिङ्क ट्याङ्कको एउटा अन्तर्वार्ता आएको छ। उनले के भन्छ भने एमसीसी आयो भने बीआरआईलाई अगाडि बढ्न दिन्न, त्यसमा शङ्का छैन भनेका छन्। त्यो मतलब त एमसीसी चीनको विरुद्धमा आइरहेछ भने आयो त्यो होइन। बीआरआई अगाडि बढ्न सरकार किन टिकाइदिन खोज्नु त, जबकि ओली होइन होइन, नेपालको यस्तो छ, अर्को चिज हो, मजबुरी हो। जस्तो मैले पनि केपी जस्तो मान्छेको सरकार ढाल्नुहुन्न भनिरहेको छु, त हाम्रो त मजबुरी छ। हाम्रो मजबुरी के छ भन्छ भने केपीको सरकार ढल्ने बित्तिकै अर्को कुनै विकल्प हुन्थ्यो भने त्यो बहस अर्कै ढङ्गले जान्थ्यो। जस्तो केपीको सरकार ढल्ने बित्तिकै के छ भन्छ भने या त शेरबहादुर र केपीको सरकार बन्ला र अमेरिका एकदम खुला नाङ्गु रूपमा चाहिँ तुरन्तै नेपालमा आउला, अर्को विध्वंस सुरु हुन्छ होइन। यो समीकरण भत्किने बित्तिकै या चाहिँ तपाईँको सरकारी नबल्ला गठबन्धनतिर जाला, फेरि होइन एकदम तरल गठबन्धनतिर जाला। अब विदेशीले सबै पार्टीभित्र बार्गेनिङ गर्छन्, तँलाई मन्त्री बनाइदिन्छु, हाम्रो काम गर्ने कि नगर्ने भन्ने सुरु गर्छन्। नेपाल अर्को सङ्कटमा फस्छ। त्यो कारणले मात्रै यो अस्थिरता नल्याऊ। मेरो कुरो पनि त्यही हो। मलाई लाग्यो के हुन्छ भने केपी ओली आफ्नो पक्षको भनेर होइन, र मलाई लाग्छ प्रचण्डलाई पनि कति आफ्नो ठान्या होला नि चाहिँ चिनियाहरूले होइन। उनको इतिहास देखाएको छैनन् र, तर उनको चिज नेपाल अस्थिर भयो भने त्यसको असर चीनलाई पनि पुग्छ। उनको कुरो त्यही थियो। त्यो कारणले नफुट। अब बाहिर देखाउने मान्छेले चाहिँ जस्तो जसले चाहिँ यो गेम खेलिरहेछ तिनी साम्राज्यवादीले चीनले जोगायो, चीनले फुटायो गरिरहेछ। चीनले बचायो भनिरहेछ। तर नि अर्को अचम्मको कुरा, अघि तपाईँले पनि भन्नुभएको थियो जस्तो यिनीहरूको मन्त्री पनि बाँडफाँड भइसकेको थियो, काङ्ग्रेसलाई अर्थ र गृहमन्त्री दिने कुरा पक्कापक्की भइसकेको थियो भन्नुभयो, त्यो एमसीसी पारित गर्ने नाउँमा। त्यो चाहिँ कसले रोक्यो त, फेरि कसरी रोकियो त्यो? होइन, मैले यस्तो बुझ्छु, सुन्नुहोस्। अब त्यो काङ्ग्रेसले त हाम्रो यो सत्ताको लागि हाम्रो कुनै पनि वार्ता नेगोसिएसन केही पनि भएको छैन भनेर सभापति देउवाले नि बोलिरहेको होइन। त्यो भनौँ न, अब त्यो उनले भन्ने बेग्लै कुरा हो। जस्तो केपी ओलीसँग चाहिँ अब बाहिर त यो मेनन रिजालको कुरा आछ, तर उनले खास खटाएको चन्द्र भण्डारी र एनपी साउदलाई खटाएका छन्। निकै लामो समयदेखि हो, एकदम निरन्तर रूपमा वार्ता गरी उनीहरू हुन्। यतातिरबाट चाहिँ केपी ओलीले यो दयालबहादुर शाही लगायत केही मान्छेहरू खटाएका छन्। तर दुईटा चिजले रोक्यो भन्ने चाहिँ मलाई लाग्छ। मेरा एउटा चिज के भन्छ भने जस्तो एमसीसीको कुरा आयो नि, यो त ग्लोबल लडाइँ हो, विश्वव्यापी लडाइँ हो। यो त नेपालको मामिला मात्रै होइन। सायद एमसीसी अब चाहिँ पारित नेपालबाट हुन्छ भन्ने कुरा अब यिनलाई विश्वास टुट्दै गयो, च्याप्टर क्लोज भयो। त्यसको जोखिम कति आउँछ भन्ने कुरा यिनले चाहिँ त्यो रियलाइज गरेको हुनुपर्छ। अब त्यो सन्देश कतैबाट आएको हुनुपर्छ, त्यसको जोखिम कति हुन्छ भन्ने कुरा यिनको कानसम्म पुगेको हुनुपर्छ एउटा। किन अब एमसीसी नै पारित हुन नसक्ने भएपछि त त्यो बदनामी खेपेर कसैलाई फुटाउने जुटाउने सामेल हुने बदनामी खेपेर त हात त केही लाग्दैन। एउटा त्यो कारण। दोस्रो एउटा कारण के छ भने काङ्ग्रेसभित्र भोलि यो पेचिलो भएर गयो, अब वार्की पार्कै बिन्दुमा गयो भने त्यो अर्को कोइराला पक्षले देउबालाई साथ दिने हो कि होइन भन्ने कुरो पनि अनिश्चित छ। अहिलेसम्म त्यो क्लियर छैन होइन। जस्तो उनीहरू अलिकति इन्डियन कोणबाट बोलिरहेछन्। कोइराला खलक चाहिँ अलिकति यो अहिले यो इन्डियन सत्ता छ उसको कोणबाट अलिकति चाहिँ कुरो चाहिँ आफ्नो कुरो राख्न खोजे जस्तो देखिन्छ। त्यो सम्बन्ध पनि बढेको छ र देउबाको पुरै चाहिँ पश्चिमा कोण हो। त्यसकारणले अब यो टसल यो चाहिँ तपाईँको टक्राउ भयो भने त जस्तो केपीसँग सरकार बनाउने देउबाको चाहिँ तपाईँको मिसनमा चाहिँ त्यसले साथ दिएन भने त त्यो सरकार पनि त नबन्ने भयो। ओली र देउबाको सरकार पनि त बन्दैन। त्यसकारण यो फ्याक्टर अगाडि बढ्न छोडे हो। त्यो कारणले हो। यिनले चाहिँ अरू कारणले होइन, त्यो प्रयास गरेर पनि चाहिँ जुन मिसनको निम्ति उनीहरू चाहिँ ओली र देउबाको मिलेर सरकार बनाउनु भने नि त्यो मिसन नै चाहिँ हासिल नहुने
स्थिति आइसकेपछि काङ्ग्रेसले अहिले चाहिँ निर्णय हो कि के हो, अब हामी चाहिँ 5 वर्ष प्रतिपक्षमा बस्ने भनेर एउटा भनाइ बाहिर प्रतिक्रिया आएको छ। मलाई लाग्छ यिनीहरू हच्किए। यो हच्काइले के देखिन्छ भन्छ भने अब यो अमेरिकनहरूको, अब इन्डियनहरूको त मैले अघि नै भने धेरै कमजोर भइसकेको छ। वो बाहिर चाहिँ के अरे चाहिँ तपाईँको दल वृत्तमा यिनले पाल्दै आएका मान्छेहरू र मिडिया जस्तै पाल्दै आछन्। यो बाहेक चाहिँ पोलिटिकल जो स्टेट पोलिटिक्स हो नि, राज्य राजनीति, अब त्यो भित्र इन्डियनहरूको दबदबा र पकड धेरै खुकुलो भइसकेको छ। भनेपछि काङ्ग्रेस र केपी ओलीको एलायन्स भन्ने सम्भावना अब अहिले तत्कालै टर्यो। उनको वक्तव्यले कमजोर देखायो, उनको एउटा वक्तव्यले कमजोर देखायो। अर्को चाहिँ यो दलभित्र जो सत्ताधारी दलभित्र छ नि, यो उतार चढावले पनि कम देखायो। जस्तो केपी ओलीले नै अब पार्टी न्यू त खोजिरहेछन्। मलाई लाग्छ त्यो अझै पनि बार्गेनिङ हो होइन। जस्तो म दुईटै पद छोड्दिनँ भनेर प्रचण्डले छोड भन्ने, उनले छोड भन्ने, त्यो दुईटैको बार्गेनिङ हो। एउटाले दुईटै नछोड्ने, एउटाले दुईटै छोड्ने। कहाँ गएर टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, यसको मैले भने नि, मैले यसलाई अलिकति कसरी हेर्नुपर्छ भने डाइनामिक रूपमा यसको अन्तिम चाहिँ गन्तव्य विभाजनै हो। यसको अर्को हामीले शङ्का गर्नु हुँदैन। किन भन्छ भने हो, किन यिनी कुनै राजनीतिक उद्देश्यको निम्ति मिल्या पनि होइन, यिनी कुनै आफ्नो राजनीतिक उद्देश्यको निम्ति फुट्ने पनि होइन। मैले भने नि अन्तर्राष्ट्रिय भू राजनीतिक चाहिँ तपाईँको गोटीको रूपमा जुटाइए, गोटीको रूपमा फुटाइने हुन्। तर त्यो सम्भावना मैले तत्कालै देख्दिनँ अहिले, केही समय है, कुन बेलासम्म मैले देख्दिनँ। सुन्नुहोस् है, मैले यो पनि भनिदिन्छु, यदि यो चाहिँ तपाईँको दाउपेचमा होइन, अब चीन भर्सेस अमेरिका, मेरो सीधा भाषामा यो चाहिँ अमेरिकनहरू हाबी हुँदै आए, ग्लोबल्ली विश्वव्यापी रूपमा अमेरिकनहरू हाबी हुँदै आए भने फुट्छन्। त्यो त्यही ढङ्गले मुभ हुन्छ होइन। केपी आक्रामक भएर आउलान् अथवा चाहिँ अर्को समीकरण अथवा फुट्ने सम्भावना हुन्छ। यदि सकेनन्, जस्तो यो भू राजनीतिभित्र नि, यो ग्लोबल चाहिँ राजनीतिभित्र चिनियाहरूको चाहिँ दबाब बढ्दै गयो भने यो एउटा सौदाबाजीमा गएर टुङ्गिन्छ। केही समयलाई एउटा सौदाबाजीमा टुङ्गिन्छ। केही पद बाँडफाँड गर्ने अथवा चाहिँ पार्टी पद्धतिका नियमका अथवा तल नियुक्ति छन्, प्रदेशका कुरा छन्, धेरै कुरो निस्किया छ नि त। त्यही बाँडफाँडमा जाने, मिलेर जाने भन्ने खालको एउटा टुङ्गोमा जान्छ। किन भन्छ भने जे काम गर्न खोज्यो भने त्यो नै नहुने भएपछि किन फुट्छन् र अहिले? त्यसपछि यो टुङ्गिन्छ। तर नि अहिले केपी ओलीको पक्षमा देशव्यापी रूपमा जुलुस देखिन्छ क्या। केपी ओलीको पक्षमा जुलुस आएको छ, ओलीकै निर्देशनमा भन्ने कुरा आउँछ। यो प्रचण्डहरूले विरोध गरिरहेछन्, एक ठाउँमा त हानाहान पनि भयो। अनि यहीँनिर दरबारिया शक्तिदेखि नजिक भएका केही शक्तिहरू चाहिँ नि केपी ओलीको हिजो जो एकदम घोर विरोधी थिए, केपी ओलीको राजीनामा माग्थे, उनीहरू एक्कासी केपी ओलीतिर चाहिँ पुरै युटर्न भएर केपी ओलीको पक्षमा वकालत गर्दैछन्। यो सिनारियो चाहिँ किन यसरी देखिया छ? के दरबारको पनि केही इन्ट्रेस्ट हो कि, अथवा राजावादी भनिएका मान्छेहरू किन यसरी युटर्न भए र केपी ओलीको पक्षमा तल चाहिँ किन जुलुस गर्न लगायो? यसले चाहिँ के सङ्केत गर्छ? अब यसको एउटा चिज चाहिँ यसले स्पष्ट पारेको छ भन्ने लाग्छ मलाई। पहिलो कुरो त उनले यस्तो अवस्थामा जस्तो चाहिँ इन्डियन खेल्छ, पश्चिमा खेल्छ अथवा देश अस्थिर हुन्छ, केपीको सरकार ढाल्ने कुरा अहिले गर्न हुन्न, मिलाएर जाऊ भन्ने कुरा एउटा कुरा थियो होइन। जस्तो मैले भनिरहेको छु नि, मैले केपी चाहिँ पुरै पश्चिमी मिसनमा हिँडेको मान्छे हुन् भन्दै पनि उनको सरकार अहिले गिराउने सोच्नुहुन्न त मैले भनिरहेको छु होइन। किन त्यसले गर्दाखेरि ऊ पश्चिमा मिसनमा जो अहिलेसम्म जो भूमिका खेलाएको थियो नि, त्योभन्दा 10 गुणा ठुलो नोक्सानी नेपाललाई हुन्छ, अराजकता पैदा हुन्छ। मैले त्यो नोक्सानी चाहिँ ल्याउनु हुन्न भन्ने कुरोबाट भनिरहेको छु। तर यो तपाईँले जो दरबारिया भन्नुभयो भने यिनको के देखियो भन्छ भने आँखा चिम्लिकन केपी एकदम ठिक हो भन्ने हिसाबले आए होइन। मैले धेरैको देखेँ, माने त्यो एउटा एकदम निर्देशनमा चाहिँ बोलिरहेका छन् भन्ने कुरो एकदम साफ छ। किन एउटा मान्छे बोलेको छैन, त्यहाँ आफूले लागेको बोलेको छैन। दरबारिया भनेर चिनिने, अब सिधै चिनिने वा घुमाएर चिनिने जति पनि मान्छे छन् सबै ओली चाहिँ ठिक हो भन्ने हिसाबले तपाईँको बोलिरहेका छन्। यसका पछाडि मैले अरू केही कारण पनि देख्दिनँ। पहिलो कुरो त यो दरबारिया भन्ने यो जमात के हुन्छ भने यो पुरै सिआइए सेन्टरको एउटा हामी स्पष्ट हुने त्यो रहेछ होइन। अब हामी बिचमा पनि धेरै छलफल हुन्थ्यो। यो पुरै पश्चिमा सेन्टरले चाहिँ परिचालन गरे किता रहेछ यो होइन। अब एउटा चाहिँ मैले त्यो कारण देख्छु, उनीहरूले परिचालन गरे, केपीको बचाउको निम्ति उनले परिचालन गरे। दोस्रो चाहिँ के हो यसको समस्या भन्छ भने देशको विषयमा चाहिँ यसको दिमागमा कौडीको पनि केही सोच छैन। यो कस्तो जमात हो भन्छ भने कसैले वातावरण धमिलो बनाइदेला होइन, अनि धमिलो हो भने एउटा माछा छोपिहालौँला भनेर च्याखे थापेर यिनी जुवाको खालमा च्याखे थापेर बस्या मान्छेहरू हुन्। यिनको दिमागमा न कुनै सोच छ होइन, न देशलाई भोलि कस्तो बनाउने भन्ने केही कुरा छ। त्यसैले मलाई के लाग्छ भन्छ भने जो भन्थे केही मान्छेहरूले यो काला मण्डलले भन्थे नि, राता मण्डलले काला मण्डल भने
कालाभन्दा पनि यिनको त साह्रै खतरनाक खालका मण्डलीय प्रवृत्ति, एउटा माने अर्काको देशको विध्वंसमा आफ्नो जीवन खोज्ने एउटा प्रवृत्ति हुन्छ नि होइन, देशको विध्वंसमा आफ्नो जीवन खोज्ने, अब त्यस्तो खालको पुरै अपराधिक मान्छे घर बालेर खरानी खोज्नेहरू हो होइन। र यो प्रवृत्ति यो कति घातक छ भन्छ भने यही तत्त्व हो जसले हिजो कमल थापालाई पनि यस्तै बचाउ गरेर चाहिँ पाखण्ड देखाएको थियो पञ्चायतको अन्त्यतिर होइन, कहाँ अस्ति भर्खरै तपाईँको 2-3 वर्ष अगाडिसम्म अनि पञ्चायतको अन्त्यतिर नि यस्तै जुलुस निस्किन्थे रे पञ्चायत बचाऊ भनेर भन्ने निस्किन्थे जस्तो गिरिजाले नै गरे नि। गणेशमान र भट्टराईको विरुद्धमा पार्टी उनको हातबाट पुरै खोज्दाखेरि त सडकमा आफ्ना मान्छे निकाल्ने, राष्ट्रिय भेला गर्ने गिरिजाले गरे। त्यही पथमै त्यही थियो। यो के हो भने यो नाटक देखाउने, मेरो प्रभाव छ भने देखाउने, अनि त्यो जो मान्छे चाहिँ अपराधिक मानसिकता हुन्छ नि, जसले सिस्टम मान्दैन, जसले कानुन मान्दैन, जसले नियम मान्दैन, जसले विधि मान्दैन, अनि चाहिँ तपाईँको सडकमा बाँदर उफारेर अनि त्यसपछि आफ्नो पक्षमा जनमत देखाउने, अब त्यो एउटा रिहर्सल हो। मलाई लाग्छ त्यस्तो चिजले काम गर्दैन। यो केपीलाई आफै प्रत्युत्पादक हुने सम्भावना देखिन्छ। अनि प्रत्युत्पादक हुन्छ रे, ऊ कति चाहिँ तपाईँ उनीहरू कति छाडा मान्छे हुन् भन्ने कुरो त्यसैबाट देखिन्छ। जस्तो अर्को होला, उनको भित्र चाहिँ कोही चाहिँ एउटाबाट चल्या होला, कोही अर्को, तर जस्तो अर्को पक्षले चाहिँ नाजायज कुरो त गरिरहेको छ, अर्को पक्षले त उनीले भारतीय दलाल भन्न थाले के होइन, जस्तो केपी पक्षले होइन जुलुसमै भन्न थाले, यिनले भन्ने धन्दा त्यही हो। भारतीय दलाल ऊ आफू चाहिँ होइन भने त मैले भने नि त तपाईँले त प्रश्न पार्दैछ, सेना लगेर पठाउन् त, हेरौँ त हामीले कालापानीमा सेना लगेर पठाउन्, चीनसँग लिपुलेखबाट फिर्ता हुने वार्ता गरून्, इन्डियासँगको सिमाना बन्द गरून्, अरू जम्मै समस्या समाज कालापानी के अरे चाहिँ महाकाली सन्धि खारिज गरी हेरौँ त। यिनी भारत विरोधी, भारतीय सत्ता विरोधी हुन् कि होइनन् भने त यहाँ देखिन्छ। अब म अन्तिममा छु, यो फेजको अब तपाईँले भनिदिनुहोस्, अब यी सबै कुराहरू गर्दै जाँदाखेरि केपी ओली वास्तवमा इच्छुक छन् कि छैनन् एमसिसीको पक्षमा, र अब एमसिसी आउने सम्भावना टरेकै हो या के हो, यो भनिदिनुहोस् नि छोटो। होइन, अब एमसिसीको सम्भावना टर्यो, मैले भने नि आफू इच्छुक हुन् कि हैनन् केपी ओली अथवा कतैबाट यिनलाई बोकाइया हो। एमसिसी जस्तो एमसिसी मात्र होइन, त्यो त्यस्तै कुनै आवरणमा जो अमेरिकनहरू आउने जो प्रयास गरिरहन्छन् नि, अब यो सम्भावना मैले अहिले देख्दिनँ यहाँ नेपालमा। किन भन्छ मैले भने नि त्यो सम्भावना किन छन् भन्दाखेरि यहाँ हामीले रोक्या त होइन नि त, हामीले त भण्डाफोर मात्रै गरेको हो। हामीले रोकेको झलनाथ कार्यदलले प्रस्ताव ल्याएर रोक्या हो र होइन, यस्तो विश्वको लडाइँले रोक्यो, जो ध्रुवीकरण भइरहेको छ नि त्यसले रोक्यो होइन। एउटा किता उभिनको निम्ति अर्काको चुनौती बेहोर्नु पर्दैन, त्यसले रोक्यो। त्यस कारणले त्यो भोलि पनि आउँदैन त्यस्तो प्रोजेक्ट। अब त्यस कारणले नै केपीको चाहिँ रुचि नभइदिएको भए अब उनको यो भूमिकै देखिने थिएन। केपीको रुचि नभइदिए भए, यहाँ चाहिँ अमेरिकनहरूलाई ल्याउने चाहिँ इच्छा नभइदिए भए यो भूमिकै देखिने थिएन। तर एउटा चाहिँ मलाई लाग्ने के हो भन्छ भने अब केपी भन्दा बढ्ता सायद यो एमाले त्यो पार्टीभित्र पनि अलिकति छलफल, आन्तरिक छलफल हुन्छ नि, जस्तो छलफल गरौँ, बहस गरौँ भन्ने कार्यदलले जो प्रस्ताव त्यहाँसम्म केपी जान सक्थे। तर उनलाई जो चाहिँ मेकानिजमले घेरेको छ नि रहरसियाएको, अब त्यसले केपी ओलीको धेरै बढी चाहिँ दुरुपयोग गर्यो अथवा चाहिँ उनलाई टसमस गर्न नदिएर यो खेल खेल्यो भन्ने चाहिँ मैले बुझ्छु होइन। जस्तो उनका सल्लाहकार भनेका सबै मान्छेहरू एकदम पेशेवर रहेका चाहिँ सिआइएका मान्छेहरू छन् एक। र दोस्रो कुरो तपाईँको उनको अर्थमन्त्रीकै कुरा गर्नुहोस्, अर्थमन्त्री त कस्तो मान्छे हो भन्छ भने पहिलोपटक कार्यकाल सकिएपछि विश्व ब्याङ्कले उसलाई फेरि दोहोऱ्याउनु पर्छ, अब हाम्रो अरूमा सहमति हुन्न भने नाङ्गो रूपमा दबाब दिएर हाम्रो एजेन्ट हो भने घोषित रूपमै सन्देश दिएको छ विश्व ब्याङ्कले। अब त्यो मान्छे चाहिँ अर्थमन्त्री छ। अनि चाहिँ तपाईँको अब परराष्ट्र मन्त्रीको हविगत देखिराख्नु भएको छ भनेपछि अब यस्ता मान्छेहरूको एउटा टिम को वरिपरि बसेर केपीले मलाई लाग्छ त्योभन्दा बढी राम्रो गर्न सक्ने कुरो केही पनि थिएन। तर मैले व्यक्तिगत भूमिकामा हेर्दा जस्तो यो एमसिसी चाहिँ तपाईँको केपीको कहिलेकाहीँ यसो आभास, अब एमसिसीको विरोधी होइनन् हुने, तर चाहिँ आभास कस्तो हुन्छ भने यो जोखिम मोलिहाल्ने हो र जस्तो अब यो त सिधै चाइनालाई चाहिँ थ्रेट दिन आएको हो, त्यो त बुझिया छ नि उनीहरू, चीनलाई थ्रेट दिन आएको हो। अब यो जोखिम मोलिहाल्ने हो र किन यस्तो लफडामा पर्ने भन्ने कतै कतै उनको मनमा आएको हो कि किन उनले लिङ्गरिङ अलिकति चाहिँ तपाईँको अगाडि बढाउन खोज्या जस्तो पनि गर्ने, अनि चाहिँ एकदम चाहिँ सक्रियतापूर्वक त्यसमा ऊ पनि नगर्ने। यो एमसिसी पनि त जस्तो पारितै गर्ने भएपछि त बसेर छलफल गरेर तिनका सचिवालय थाई समिति के खुवाउने एउटा टुङ्गो लगाएर म्याच जानला छिटो गर्नु पर्यो हुनु पऱ्यो नि। यसमा उनको रुचि देखेन, धकेल्ने, बैठक पनि लम्ब्याउने, दिन काट्ने, काल पर्खिने, संसदै चाहिँ बन्द गरिदिने जो देख्यो नि, त्यसले गर्दाखेरि चाहँदै ब्लक त्यही हो, चाहँदै यो चुनौतीलाई अब बेहोर्न सकिन्न भन्ने एउटा मानसिकतामा केपी ओली पुगेको हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। हस्,
हजुर, ठुलो धन्यवाद। कुरामा समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।